नमस्कार। दूरसञ्चार क्षेत्रको नीतिगत बहस श्रृङ्खलाको औपचारिक सुरुवात कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु र फेसबुक पेज युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा पनि म हार्दिक स्वागत गर्न चाहन्छु र आजको हाम्रो यो समारोहमा यो श्रृङ्खला यो बहस श्रृङ्खलाको सुरुवात औपचारिक उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङज्यू। उहाँ पनि यहाँ आइसक्नु भएको छ। म अलिकति यो कार्यक्रमको विषयमा थोरै जानकारी गराउन चाहन्छु। विशेष गरी दूरसञ्चार क्षेत्रको विकास प्रवर्धन र सबल अर्थतन्त्र निर्माणका लागि यस बहस श्रृङ्खलाको आयोजना गरिएको हो र कार्यक्रम आजबाट सुरु हुँदैछ। साप्ताहिक रूपमा 3 महिनासम्म भर्चुअल माध्यमबाट विभिन्न विषयमा दूरसञ्चार क्षेत्रसँग जोडिएका विभिन्न विषयमा यस प्रकारको बहस कार्यक्रमहरू हामीले गर्नेछौँ र यो कार्यक्रम टेकपाना मिडिया प्रणालीले आयोजना गरेको हो र यसमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, एनसेल, वर्ल्ड लिङ्क, सुविसु, भाइनेट र नोकिया न्युटेरिकको सहकार्यमा यो कार्यक्रम हामीले सञ्चालन गर्न लागेका छौँ र म फेरि पनि आदरणीय महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यो कार्यक्रम यो techpana.com को फेसबुक पेज र युट्युबबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको म जानकारी गराउन चाहन्छु र म अब सुरुमा म टेक्निसियन साथीलाई राष्ट्रिय गानको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली सार्वभौम फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरा वीरहरूका राजधानी स्वतन्त्र आचरा ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। दूरसञ्चार क्षेत्रको नीतिगत बहस श्रृङ्खलाको औपचारिक सुरुवातको कार्यक्रममा हामी यति बेला उपस्थित भएका छौँ र आजको यो कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि techpana.com का सम्पादक गोपाल साउज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसै गरी अतिथिको आसन ग्रहणका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका निमित्त सचिव शोभाकान्त पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीले सचिव हरिप्रसाद बस्यालज्यूलाई आमन्त्रण गरेका थियौँ। उहाँ काठमाडौँ बाहिर हुनुभएको हुनाले अलिकति प्लेन डिले भएको कारणले उहाँ यहाँ अहिले उपस्थित हुन सक्नु भएको छैन। सम्भवतः उहाँ यस कार्यक्रममा आउनुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ र यसै गरी अतिथिको आसन ग्रहणका लागि नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसै गरी प्रधानमन्त्रीका आइटी विज्ञ असगर अलीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यसै गरी सूचना प्रविधि विभागका महानिर्देशक प्रेम शरण श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानका अध्यक्ष नवराज कुँवरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यसै गरी एनसेलका सिइओ एनडी चोङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र यसै गरी नेपाल टेलिकमका निर्देशक प्रतिभा वैद्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यसै गरी इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानका अध्यक्ष सुधीर पराजुलीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यसै गरी आजको यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण
अतिथि महानुभावज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अब प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई खादा लगाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अतिथिज्यूहरूलाई खादा लगाई स्वागत गरिने कार्यक्रम सँगसँगै अब हामी आजको हाम्रो यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिने कार्यक्रम रहेको छ। अब म आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङज्यूलाई पानसमा दीप प्रज्वलन गरी यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दूरसञ्चार क्षेत्रको नीतिगत बहस श्रृङ्खलाको औपचारिक सुरुवात कार्यक्रम माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूबाट शुभारम्भ भएको छ पानसमा दीप प्रज्वलन गरी। र यो बहस साप्ताहिक रूपमा आजबाट साप्ताहिक रूपमा नियमित 3 महिनासम्म सञ्चालन गरिनेछ। यो भर्चुअल माध्यमबाट नै यो कार्यक्रम सञ्चालन गरिने म जानकारी गराउन चाहन्छु। माननीय मन्त्रीज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब स्वागत मन्तव्यका लागि टेकपाना.com का सम्पादक गोपाल साउज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका निमित्त सचिवज्यू, नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षज्यू, नेपालको दूरसञ्चार तथा सूचना प्रविधि क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वहरू, आइसिटी सोल्युसन्स प्रोभाइडर हुवावे, नोकिया लगायतका दूरसञ्चार पूर्वाधार निर्माता कम्पनीका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू तथा कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, I would like to welcome international telecommunication expert Mr. Scott W Minehane. He is joining this program virtually. आज हामी विशेष सन्दर्भ र नतिजामूलक उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। कोरोना संक्रमणको सङ्कटबाट पार नपाइसकेको यो अवस्थामा सूचना प्रविधिको उपयोगले ल्याएको परिवर्तन र यसलाई अर्थतन्त्रका अवयवहरूसँग जोड्न नयाँ आधारहरू स्थापित गर्ने नीतिगत मुद्दासहितको छलफलका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। दूरसञ्चार क्षेत्रको नीतिगत बहसको एउटा निरन्तर श्रृङ्खलाको सुरुवातको दिन पनि हो आज। सरकारले डिजिटल नेपाल निर्माणको उद्देश्यसहित तयार गरेको फ्रेमवर्क यति बेला कार्यान्वयनको चरणमा छ। यसको प्रारम्भिक अवस्थामै हामीले कोरोना संक्रमण जस्तो महामारीबाट गुज्रिनु पर्यो। यद्यपि डिजिटल नेपाल निर्माणका लागि तय गरिएका आधारहरूले भने कोरोना संक्रमणले यसलाई झन् सान्दर्भिक बनाइदिएको छ। त्यति मात्र होइन, हामीले वर्षौंदेखि योजनामा सीमित राख्दै आएका डिजिटल कार्य सम्पादनका कतिपय चरणहरूले यसै वर्ष गति प्राप्त गरे। कोरोना संक्रमणले स्वास्थ्य सेवामा जसरी जोखिम पैदा गरेको छ, त्यसरी नै डिजिटल प्रणालीमा रूपान्तरण हुन प्रेरित समेत गरिरहेको छ। प्रविधिले दिएका अवसरहरूको उच्चतम उपयोग गर्दै हरेक सेवालाई उच्च गतिको इन्टरनेटको माध्यमले एक आपसमा जोड्ने आधार तयार पार्ने प्रयासको एउटा खुट्किलोको रूपमा आजको कार्यक्रम सार्थक बन्ने हाम्रो अपेक्षा छ। निश्चय पनि डिजिटल रूपान्तरणको मेरुदण्ड दूरसञ्चार प्रविधि नै हो। पछिल्ला दिनहरूमा अझ ब्रोडब्यान्डको पहुँच र सुलभताले दूरसञ्चार सेवा विलासिताको माध्यमबाट अत्यावश्यकीय सेवाको रूपमा रूपान्तरित भइसकेको छ। दूरसञ्चार क्षेत्रको कुरा गर्ने हो भने यसको आकारले प्रत्यक्ष रूपमै 1 खर्ब 25 अर्ब रुपैयाँ नागिसकेको छ। यो आकार आफैमा पनि सानो होइन। डिजिटल गतिविधिहरू बढ्दै जाँदा यो आकार अझै विस्तार हुने क्रममा छ। तर जसरी दूरसञ्चार सेवाको पहुँच विस्तार हुँदै गइरहेको छ, यसको प्रयोजनको व्यावहारिक अर्थतन्त्र र अर्थतन्त्रका अवयवहरूसँग यो व्यावहारिक रूपमा गहिरोसँग गाँसिन सकिरहेको छैन। यद्यपि व्यक्तिगत रूपमा दूरसञ्चार
सेवाको प्रयोगको तहमा भने नेपाल दक्षिण एसियामै अग्रणी मुलुकको रूपमा गनिन्छ। पछिल्लो समय ई-कमर्स डिजिटल कारोबारका विभिन्न माध्यमहरू बढिरहँदा दूरसञ्चार सेवा प्रयोगका नयाँ विकल्पहरू पनि सिर्जना हुँदै गइरहेका छन्। यद्यपि 5G प्रविधि प्रयोगको नीतिगत सहजताले दूरसञ्चारको उपभोग अब IoT तर्फ विकसित हुने निश्चित छ। यद्यपि पछिल्ला यस्तै परिस्थितिहरूले स्थापित गरेको दूरसञ्चार सेवाको महत्त्वलाई साँच्चीकै व्यवहारमा उतार्न थप केही नीतिगत स्पष्टताको खाँचो छ। सँगै डिजिटल डिभाइडले सिर्जना गरिरहेको चुनौतीलाई सम्बोधन गर्नुपर्ने आवश्यकता पनि छ। दूरसञ्चार सेवाको पहुँचको हिसाबले डिजिटल साक्षरता अर्थात् यसको प्रयोगको सचेतना र सुरक्षाको विषय पनि उत्तिकै टटकारो रूपमा उभिएको छ। गुणस्तरको प्रत्याभूत गर्न सक्ने परिस्थिति निर्माणका लागि पनि थप नीतिगत व्यवस्थाको आवश्यकता छ। टेकपाना मिडियाले आजदेखि सुरु गर्न लागेको यो दूरसञ्चार बहसले दूरसञ्चार सेवालाई उत्पादकत्व र मुलुकको अर्थतन्त्रसँग जोड्ने नयाँ मार्गहरू देखाउने विश्वास हामीले लिएका छौँ। सूचना प्रविधिको नेपालकै अग्रणी अनलाइन सञ्चार माध्यमको रूपमा टेकपाना.comले यस्ता विषयहरूमा सहजीकरण गर्न आवश्यक देखेर नै सरकारवालाहरूसँग यस किसिमको छलफलको सुरुवात गरेको हो। भौतिक रूपमा आजबाट सुरु भएको यो कार्यक्रम अबका केही हप्ता भर्चुअल माध्यमबाट 3 महिनासम्म निरन्तर चल्नेछ। आजको प्यानल डिस्कसनले पनि हाम्रा आगामी बहसहरूलाई एउटा बाटो देखाउने हामीले आशा लिएका छौँ। प्यानलमा रहनुहुने विशिष्ट व्यक्तित्वहरूलाई म यहाँबाट विशेष आभार प्रकट गर्न चाहन्छु। नीतिगत विषयमा यहाँहरूको सुझाव अत्यन्तै महत्त्वपूर्ण रहन्छ। प्यानलपछि यहाँहरूले आफ्नो सुझाव र प्रश्नहरू राख्नुहुने नै छ। अन्त्यमा टेकपाना मिडिया प्रणालीको आग्रहलाई स्वीकार गरेर उपस्थित हुनुभएका माननीय मन्त्रीज्यू, निमित्त सचिवज्यू, दूरसञ्चार प्राधिकरणका अध्यक्षज्यू, अन्तर्राष्ट्रिय दूरसञ्चार युनियनका विज्ञज्यू, दूरसञ्चार सेवा प्रदायक तथा इन्टरनेट सेवा प्रदायकका प्रमुखज्यूहरू, दूरसञ्चार पूर्वाधार निर्माता कम्पनीका प्रतिनिधिज्यू, सरकारवालाहरू, यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै यो नीतिगत बहसमा स्वागत पनि गर्न चाहन्छु। साथै हाम्रो कार्यक्रम र उद्देश्यलाई सार्थक बनाइदिने, सहकार्यका लागि साथ दिने सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, एनसेल, वावे सोल्युसन्स, नोकिया न्युटेरिक, वर्ल्डलिङ्क, सुविसु, भायानेट र प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुहुने सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। स्वागत मन्तव्यका लागि टेकपाना.com का सम्पादक गोपाल साउज्यूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र अब मन्तव्यका लागि नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम प्रस्तुताजी। इस कार्यक्रम का अध्यक्ष तथा टेकपाना मीडिया का संपादक ज्यू, कार्यक्रम का चीफ गेस्ट माननीय मंत्रीज्यू, मंत्रालय का निमित्त सचिवज्यू, कार्यक्रम में उपस्थित विभिन्न दूरसञ्चार सेवा प्रदायक संस्था का प्रमुखज्यू तथा विशिष्ट व्यक्तित्वहरू, सर्वप्रथम त म टेकपाना मिडियालाई धन्यवाद दिन चाहन्छु कि टेकपाना मिडियाले विगत महिनौदेखि, अझ वर्षौँदेखि भन्दा नि हुन्छ, कन्टिन्युअस रूपमा चाहिँ आफ्नो एफोर्ट्स लगाउँदै आएको छ कि यस्ता खालका स्टेक होल्डर कन्सल्टेसन गर्दै आएको छ, जसले चाहिँ पोलिसी मेकर, रेगुलेटर र अरू स्टेक होल्डरलाई एकै ठाउँमा ल्याउन प्रयास गरिरहेछ र पक्कै पनि यो उहाँहरूबाट प्राप्त फिडब्याक देशको लागि र रेगुलेटर नियामक निकायको लागि फिडब्याकको रूपमा प्राप्त भएको छ। विगत 5 वर्षमा नेपालले सूचना प्रविधिको क्षेत्रमा निकै लामो फड्को मारेको छ। विशेष त आईसीटी र ब्रडब्यान्ड पोलिसीले तोकेका गोलहरू एचिभ गर्नलाई, र हामीले बुझेका छौँ कि आईसीटी चाहिँ एउटा एज एन इनेबलर हो, यसले चाहिँ कमन प्लेटफर्म प्रदान गर्छ सबैलाई सँगै ल्याउनको लागि। पहिला यो टेलिकम सेक्टरको यो पूर्वाधार विकासमा चाहिँ एक किसिमको अवरोध जस्तो थियो कि हाम्रो जोग्राफी अनि हामी कहाँ चाहिँ एडभर्स इकोनोमिक कन्डिसन थियो, फ्रिक्वेन्ट यो पावर आउटेजको इस्युज थियो हामी कहाँ भने अहिले आएर यो सकारात्मकतिर अगाडि बढेको छ। यसमा सिग्निफिकेन्ट इम्प्रुभमेन्ट भएको छ। ल्यान्डस्केपमा यो दशकौँमा
लिडिङ मोबाइल अपरेटरहरूले ठुलो इन्भेस्टमेन्ट गरेका छन्। आइएसपीले इन्भेस्ट गरेका छ, रेगुलेटरले इन्भेस्ट गरेका छ नेटवर्कको लागि। अरू एसियन कन्ट्रीमा जस्तै नेपालमा मोबाइलको ग्रोथ चाहिँ यो 4-5 वर्षको तुलनामा एकदम सिग्निफिकेन्टली हाम्रो ग्रोथ भएको छ। एक्सपोनेन्सियल ग्रोथ, यो घाताङ्कीय वृद्धि भएको छ यसमा। आजको दिनमा जनवरी 21 मा आउँदा 129% टेलिडेन्सिटी हामीले हासिल गरेका छौँ भने ठ्याक्कै 10 वर्ष अगाडि हेर्दाखेरि हामी 35% मा थियौँ भन्नाले यो हाम्रो एकदम एक्सपोनेन्सियल ग्रोथ हो टेलिकम सेक्टरको लागि। अनि मोबाइल ब्रडब्यान्ड कभरेज हाम्रो 62% इन्क्रिज भएको छ नेपालको टोटल पपुलेसनमा। र मोबाइल ब्रडब्यान्ड चाहिँ आगामी 5 वर्षसम्म अझ पनि यो वृद्धि दर कायमै राखिने देखेको छ। दूरसञ्चार विकास कोषको परिचालन यसको स्थानीय निकायसम्म नेटवर्क बनाउन र स्थानीय निकायको वडा कार्यालय, सामुदायिक माध्यमिक विद्यालय र स्वास्थ्य संस्थामा कनेक्टिभिटी पुर्याउनलाई प्रयोग भएर आएछ। यसै गरी मोबाइल नेटवर्क प्रोभाइडरहरूले आफ्नो नेटवर्क एक्सपान्सन गर्दै गएका छन्। यसले गर्दाखेरि हामी यो क्षेत्रमा लिपफ्रगको रूपमा अगाडि बढेका छौँ दूरसञ्चारको विकासको क्षेत्रमा, साउथ एसियन देशको दाँजोमा र अन्य पूर्वाधार विकासको दाँजोमा। हामी 2G, 3G हुँदै 4G प्लसमा आइपुगेका छौँ। इन्टरनेट स्पिड पनि सिग्निफिकेन्टली इम्प्रुभ हुँदै आएछ। यो अचिभमेन्ट चाहिँ हासिल हुन सक्दैन थियो यदि हाम्रो मल्टी स्टेक होल्डरको कोल्याबोरेसन नभए। यो दूरसञ्चार नीति, सूचना प्रविधि नीति, ब्रडब्यान्ड नीतिले प्रमोट नगरेको भए आज दूरसञ्चारको क्षेत्रमा हामी यहाँ आइपुग्दैन थियौँ। हामी सबैलाई थाहा छ यो नेपाल चाहिँ एकदम डिजास्टर पोर्न एरिया, विशेष गरी अर्थक्वेक पोर्न एरियामा छौँ हामीहरू। र यो एकदम रिस्क जोनमा छौँ हामीहरू। यो तत्कालीन अवस्थामा नेपालमा म्यासिभ अर्थक्वेक गएपछि ब्रडब्यान्ड पेनिट्रेट, विशेष गरी अर्थक्वेक एफेक्टेड जिल्लाको लागि हामीले म्यासिभ रूपमा जुन रोल आउट गऱ्यौँ ब्रडब्यान्ड रोल आउट, त्यसले गर्दाखेरि ती जिल्लामा उद्धारमा समन्वयमा जुन किसिमको प्रगति अथवा चाँडो तथ्याङ्कहरू हासिल गर्न सक्यो जुन स्मरणीय छन्। हामीले दूरसञ्चार क्षेत्रको विकासका कुराहरू, सूचना प्रविधिको कुरा गर्दा गर्दै यी क्षेत्रको अन्य पोटेन्सियल भोलि हाम्रा लागि एकदम बहुउपयोगी टेक्नोलोजिजहरू छन्, ती पनि हामीले हासिल गर्दै जानुपर्ने हुन्छ। त्यसतर्फ हामी काम गरिरहेछौँ, जस्तै आर्टिफिसियल इन्टेलिजेन्स, इन्टरनेट अफ थिङ्स, स्मार्ट सिटिज, ब्लकचेन र 5G को कुरा गर्दाखेरि हामी पनि निकट भविष्यमै 5G को ट्रायल गर्न जाँदैछौँ र हालसालै मात्र माननीय मन्त्रीज्यूको नेतृत्वमा रहेको फ्रिक्वेन्सी पोलिसी डिटर्मिनेसन कमिटीबाट नेपालमा 5G को टेस्ट गर्नलाई स्वीकृत भएको छ। यो देशको लागि, हाम्रो देश पनि 5G को लागि ओपन अप भएको छ। विश्व समुदायको लागि, विश्व समुदायका भेन्डरहरूका लागि, विश्व समुदायका व्यवसायीहरूका लागि नेपाल आकर्षक रूपमा भएको छ टेलिकम सेक्टरमा लगानी गर्नको लागि। अब 5G कै कुरा गर्दा 5G चाहिँ यो फन्डामेन्टली नयाँ एप्लिकेसनहरू, इन्डस्ट्री, बिजनेस मोडल यसलाई ड्रामेटिकल्ली इम्प्रुभ गर्छ भन्ने हिसाबले भएको छौँ। यसलाई चाहिँ मोबाइलको मात्र अपग्रेडेड भर्सन 4G बाट 5G भन्ने हिसाबले बुझ्नु हुँदैन हैन। यसले चाहिँ जनजीविकालाई अझ सरल बनाइदिन्छ। यसको चाहिँ हाई डाटा रेट, इन्स्ट्यान्टेनियस कम्युनिकेसन, लो ल्याटेन्सी, म्यासिभ कनेक्टिभिटी र ले गर्दाखेरि चाहिँ यो ई हेल्थ, रिसर्च यस्तामा बहुउपयोगी साबित हुने देखिएको छ। नेपाल सरकारले पनि नेपाललाई डिजिटल ट्रान्सफर्मेसनमा लानलाई आफ्नो प्रयासहरू अगाडि बढाएको छ। विशेष गरी यो सरकारलाई र सोसाइटीलाई र इकोनोमीलाई ट्रान्सफर्म गर्न खोजेको छ। त्यसकारण नेपाल सरकारले एकदम महत्त्वकांक्षी जर्नी चाहिँ नेपाललाई ट्रान्सफर्म गर्ने लिएको छ, जस अन्तर्गत यो डिजिटल नेपाल प्रोग्राम ल्याएको छ। यसमा चाहिँ 8वटा सेक्टरहरू छन्।
digital foundation, agriculture, health, education, energy, tourism, finance, urban infrastructure. यो डिजिटल नेपाल फ्रेमवर्क जब सरकारले ल्यायो अथवा डिजिटल पेजमा प्राइभेट सेक्टर, रेगुलेटर, प्राइभेट सेक्टरमा पनि MNO मोबाइल नेटवर्क अपरेटर, ISPsहरूले इन्भेस्टमेन्ट बढाए, कनेक्टिभिटी बढायो, कोभिड-19 लाई ट्याकल गर्नलाई अथवा यसको इन्फर्मेसन लिनलाई अथवा यसको लागि निरोधात्मक काम गर्नलाई यो निकै सिद्ध भयो। मात्र होइन कि कोभिड-19 ले सिर्जित अन्य परिस्थितिले गर्दा वर्क फ्रम होम सम्भव रह्यो, डिस्टेन्स लर्निङ सम्भव रह्यो भन्दाखेरि डिजिटल नेपाल अगाडि बढाउनु र यो कोभिड आउनुमा चाहिँ डिजिटल नेपालको ठुलो देन छ कि यसलाई वर्क फ्रम होम अथवा अनलाइन काम गर्न सक्ने वातावरणको तयार भयो। अब हाम्रो फोकस भने चाहिँ फ्रेन्डली रेगुलेटरी इन्भाइरोमेन्ट छ जसले चाहिँ इन्भेस्टमेन्ट, इनोभेसन, एक्सेस अनि यो कम्पिटिसन स्टिमुलेट गर्ने र सर्भिस एन्ड कन्टेन्ट डेलिभरी यतातिर चाहिँ रेगुलेटरको फोकस छ। पक्कै पनि अब कन्ज्युमर प्रोटेक्सनमा हाम्रो ध्यान गएको छ। यति भन्दै म मेरो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। अन्तमा यहाँ उपस्थित पार्टिसिपेन्ट, स्टेक होल्डर्स सबैलाई मेरो नमस्कार छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। मन्तव्यका लागि नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। And we have an important guest as a keynote speaker, ITU expert Scott W Minehane, and he's from Australia, and he's connected with us virtually now. And first of all, I would like to welcome Mr. Minehane in this program, and I want to say something about him. म उहाँको विषयमा अलिकति जानकारी गराउन चाहन्छु। दूरसञ्चार क्षेत्रमा विगत 30 वर्षदेखि स्कट डब्लु मिनहेन कार्यरत रहनु भएको छ र अन्तर्राष्ट्रिय नियामक तथा रणनीतिक विज्ञ, अधिवक्ता र अर्थशास्त्री पनि हुनुहुन्छ। उहाँ कीनोट स्पिकरको रूपमा आज हामीसँग भर्चुअली जोडिँदै हुनुहुन्छ र उहाँले विगत 3 दशकदेखि अस्ट्रेलिया सहित एसिया, प्रशान्त क्षेत्र र अफ्रिकाका विभिन्न नीति तथा ऐन निर्माण, नियमन, फ्रिक्वेन्सी व्यवस्थापन, नेशनल ब्रोडब्यान्ड नेटवर्क, नयाँ पुस्ताका फिक्स ब्रोडब्यान्ड र मोबाइल प्रविधि 4G र 5G मा उहाँ विज्ञ पनि हुनुहुन्छ र विन्स्टर प्लेस कन्सल्टिङ नामक आफ्नो कम्पनी मार्फत उहाँले अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन, ITU, विश्व ब्याङ्क, GSMA जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्था र निकायहरूसँग परामर्शदाताको रूपमा पनि उहाँले काम गर्दै आउनु भएको छ र उहाँले कोभिड-19 को महामारीसँग दूरसञ्चार क्षेत्रले गर्नुपर्ने सामनाको विषयमा सन् 2020 जुनमा ITU ले सार्वजनिक गरेको GSR डिस्कसन पेपरका लेखक पनि हुनुहुन्छ। उहाँ स्कट डब्लु मिनहेन, ITU का विज्ञ र अहिले उहाँ विश्व ब्याङ्कको तर्फबाट इन्डोनेसिया, पाकिस्तानी सरकारको लागि स्पेक्ट्रम एडभाइजरको रूपमा पनि कार्यरत हुनुहुन्छ। ITU विज्ञ स्कट डब्लु मिनहेन। And so now I would like to request Mr. Minehane for your speech. Thank you very much for those kind words, and Your Excellency, the Minister, NTA Chairman, and other distinguished guests. Thank you very much for the opportunity to speak with you. It's I wish I was there in Kathmandu again, and I think it's we're recording 10 years since I was last when I first came to the country. So I was there in December 2019, just before the COVID crisis, and I hope that we get back travelling again. And thank you very much as well to Techpana for the opportunity to present to you briefly this evening, my time, but during your day. In terms of my short presentation today, I'm going to talk a little bit about the digital economy. I'm going to then talk about recovering from the COVID-19 pandemic and what's happening globally and what other countries are doing. Then I'm going to talk about encouraging investment and regulatory certainty, some of the exemplar approaches to spectrum management, which are an issue or a challenge in Nepal,
and then talk a little bit about some of the other important regulatory issues, as well as then some conclusions and the way forward. I don't think, in terms of kicking off, I think that I think it's very important to highlight the real value of the ICT and the digital economy. And you know, what we're seeing globally is a push in this area, obviously before the pandemic. But what I think is occurring is that globally a whole range of countries are accelerating their digitalization and moving forward in relation to the digital economy. It's important to note that some of the ITU studies, and I can provide them to the audience if you wish, show that prior to the pandemic, we would see a 10% increase in the mobile broadband would have a very positive impact on GDP of 1.5%. And I think during the pandemic, what's occurred is the telecoms industry has been able to, in many countries, and those who are connected, been able to do some of their work at least remotely. And I think that's been important just to keep the wheels of the economy moving. So I think the other key thing I wanted to say early on was that Nepal has some really good building blocks. I had a look at the Digital Nepal Framework, which was released in late 2018. I saw various editions in 2019, and a real commitment in the middle of the pandemic last year to realise a Nepal vision of architecture, sectors and initiatives within the next 2 years. The challenge is, I suppose, given all these global constraints, as well as domestic constraints, to accelerate that implementation. And that so that you can deliver upon the vision of building a better connected Nepal. I think what I've been working on was highlighted in the very kind words from the announcer was that we've done some work for the ITU. But what I wanted to do was also to highlight some of the things that we're currently working on with the ITU, where I think that there's been a realization from middle of last year to now that one of the key challenges is around the digital divide and addressing the digital divide. That's become a really important issue. So those who had service before continue to have service, but those who didn't have service, they've been unable to continue making money or living or connecting with people during the pandemic when we had lockdowns and we had a whole range of things. So there's a new paper coming out probably this month, looking at what we call the COVID-2 paper, and it's really focused on the next elements of recovery. And this is a little bit of an advance. You're seeing this almost for, ahead of time globally, but there are really 4 themes of this paper that will be published by the ITU. That is around addressing the digital divide, so around coverage, around affordability, around digital skilling. Secondly, about driving digital deepening, particularly for the Kathmandu Valley, high-speed capacity broadband, new IMT spectrum in urban areas, fiberized backhaul, FWA, and a whole range of things to support what we call digital deepening. Then affecting or improving digital transformation, looking at legislative and regulatory processes to support digital businesses and services. And we've got some case studies that'll be in this report, including from some regulators, one I can think immediately in Latin America, who's actually transformed the regulator as part of this process as well. And the last big theme is building digital resilience. And I've been in Nepal when we've had some, not the big earthquakes, but some of the small earthquakes. And there's a real need to think about headroom and resilience and building all of the redundancies into the system. I think what's occurring is that through these objectives, we're starting to see a push to revise and implement new national digital broadband plans, accelerating what we had before, or going back to revise them to make sure that they work in this new post-pandemic world. What is also really important is to achieve the digital Nepal is to move ahead and encourage investment and regulatory certainty. If Nepal wants to improve its 4G connectivity and to really build the building blocks to future 5G deployment,
consistent with its SARC peers, it's important that you adopt some exemplar regulatory and policy frameworks. And as an ITU expert, I can but only recommend the ITU to you as an organisation that has the interests of Nepal and many countries, you know, at its peak. And I think that's important. That's best practices, transparent processes with a wide stakeholder engagement. The other big challenge, I think, and I think this is an important one for Nepal and many emerging markets, is that, you know, to build increasing broadband connectivity, you need new investment and foreign direct investment. And that's going to be a challenge in a post-COVID world, because many of the global MNO groups are under investment pressure, whether that's in their home markets or whether across the board, every single country is seeing this uptake and increase on demand. So I think you need to be very mindful that all the policies encourage investment, and anything that does have a negative impact on investment should be avoided. And lastly, I suppose just on this slide at least, is to talk about unified licensing. And I think this is important because my recollection is that this was an issue a year or so ago, and it's really important that the proposals to implement unified licensing in Nepal is something that you could adopt and as a real signal to industry about the importance of regulatory certainty, about building investments. And given the markets, there has to be integrated technology solutions and the ability to deploy infrastructure. I wanted to talk to spectrum, and that's another key part of what I do regionally and globally. But I thought I'd just do this comparison and showing Nepal versus a whole range of other Asian countries. And I think it's important to say that what we originally thought, and I've been in the industry for nearly over 30 years, is we thought maybe 100 to 150 megahertz per operator was enough. But now we're seeing a big push to up to 1,000 megahertz, for operators, that's including millimeter wave. So, and that needs to be balanced up with pricing, because you can't have this huge increase in spectrum and then pay the same dollars per mega. I think that's the NTA, and I think the government and operators need to make this well understood. So what we're seeing is a whole range of Asian countries, and they include Bangladesh, they include India, Indonesia, Malaysia, Pakistan, where I'm doing some work, Vietnam, and they're all large countries, and in your regional and your neighbours, they have plans to release significantly more spectrum in the near term. And in fact, when we look globally, we see that notwithstanding the pandemic, a whole range of developed country markets really did push forward and move forward in releasing more spectrum for both 4G and for 5G. And when I looked around at what was happening in Nepal, I think that there's no real substantive reason not to move ahead and not delay further the results of the December 2019 auction. There is a need, I think, during this period to continue to put more spectrum into the market and make sure that operators are able to invest and deliver on that service. Thirdly, key spectrum in Nepal needs to be technology neutral, and this is certainly a very strong view from the ITU, and that's about getting the maximum efficiency from it and to support innovation. We'll see a whole range of 3G and 4G mixed deployments, and eventually we'll see 4G and 5G integrated deployments, particularly in some of the urban areas. The economic benefits of this to Nepal, I think, are significant. And I can only but encourage you in relation to, adopting a technology neutral stance. The flow through in, the new 5G new radio world, and even in 4G, is the need for larger block sizes. So what we've seen, for example, in the recent auction in Bangladesh, is all of the main operators have 2x20 and 1800, and new spectrum in 2100. We see that 20 megahertz is a real key efficiency point for 4G and LTE, and for 5G up to 100 megahertz. It's really better if it's contiguous,
and it is really important to try and help operators secure those larger blocks. As I said, this has been recently done in Bangladesh, and it's currently the subject of a TRAI study in India. And lastly, and this is a role for the NTA here, is if Nepal wants to use TDD bands, and that includes 2.3, 2.6, and the Pioneer 5G band in 3.5, there is a real need for the NTA to work with the TRAI to have some agreed cross-border interference agreements covering synchronization and frame structure, so that the border regions, the flat border regions between Nepal and India are going to have interference unless you have these agreements in place. Moving to some of the other important regulatory issues, I just wanted to highlight today, given the short period of time, the need for improved backhaul connectivity, and that's preferably fiberizing to support higher speeds and capacity, addressing some of the high infrastructure costs. Now, some of the proposals here, it should be about encouraging and facilitating commercially led infrastructure sharing. And that tends to be more sustainable than other options, because each particular tower or other investment is priced individually. It's bespoke, it's customized, and it's very hard for regulators to intervene in that process. So it's better off leaving that to commercial led infrastructure sharing with the right incentives for that process. I would also highlight as an aside that the release of the 700 megahertz in Nepal would really assist in expanding coverage, because you can get a much better propagation in the mountainous regions and actually fire up some of the base stations up the side of the mountains and giving coverage to some of the smaller villages. One of the other issues is reduced international bandwidth costs, and it's been a challenge for a long time for a landlocked country like Nepal. Clearly, there's a need to try and work with a whole range of neighbouring countries to improve connectivity and pricing, and making sure that there's continual competition in this space. There should be some incentives for urban and suburban deployments, for working from home, study from home. And I think if we start addressing these issues, I know it's been a challenge in Nepal and a real public policy objective, but there'll be a really large improvement in quality of service, and you will underpin the digital economy. I wanted, in my conclusions and way forward, is just to highlight that the shift to online globally means that social groups and individuals without affordable connectivity are now more disadvantaged than before the pandemic. I think globally, there's a real recognition, and the people I've spoken to recently in Nepal also understand this, that if you want to participate socially, economically, accessing education and medical and other services, you need to be connected. And that's the first thing. Without that, we can have a theoretical discussion about the digital economy, but if you're not connected, you can't participate at all. So addressing this digital divide is the core of what the ITU has been about recently, and what I recommend that government focuses on in Nepal in supporting the operators to address this digital divide. And that means facilitating coverage, improving affordability, and increasing digital skills. And lastly, I suppose, really, this is a regulatory session, and I've spent my professional life focusing on regulatory policy and legislation and other things, and it really is key. We worked on a paper with the ITU, which came out in September 2019, just before the pandemic, but looking over it for this presentation, a number of the key recommendations are really relevant for Nepal, and it's available on the ITU website, but setting some broadband targets, creating the right incentives, releasing more spectrum for wireless broadband, up to 840 megahertz for 4G and for 5G, improving quality of service. All of these things, building regulatory skill sets, are all part of the mix. So with that, I thank you for the time, and I hope that
all of you have been able to understand my Australian accent. So thank you very much. Thank you so much, Mr. Minehane, for these fruitful presentations, and thank you so much for being with us. Thank you. मन्तव्यकै लागि कार्यक्रमका अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका निमित्त सचिव शोभाकान्त पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्ष महोदय, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षज्यू एवं अन्य विशिष्ट उपस्थित महानुभावहरू, म धेरै लामो बोल्दिनँ, तर अब अहिले यो कार्यक्रमको आयोजना गरेर एउटा जुन बहस चलाउनु भएको छ, यसले चाहिँ नि निश्चय नै हाम्रो मन्त्रालयले एक्जिक्युसन गर्ने दूरसञ्चार क्षेत्र, ब्रोडब्यान्ड, त्यसपछि गएर इन्फर्मेसन टेक्नोलोजीलाई अगाडि बढाउन निश्चय नै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले ठानेको छु। र मैले विशेष त अहिलेको डिजिटल एजेन्डा अघि प्रेजेन्टेसनमा पनि आइसकेको छ। अहिलेको डिजिटल एजेन्डाले इम्प्रेसिभ इकोनोमिक ग्रोथ कायम गर्न मद्दत गर्ने हुँदा अहिलेको यो गभर्मेन्टको पनि प्रायोरिटी र निजी क्षेत्रको पनि प्रायोरिटी हो भन्ने मलाई लागेको छ। विशेष त डेभलपमेन्ट के अरे यो ब्रोडब्यान्ड इन्फ्रास्ट्रक्चरहरू हामीले केही बनाएका पनि छौँ र केही बनाउने क्रममा पनि छौँ। यसको चाहिँ नि भोलि गएर यो इन्फ्रास्ट्रक्चरले इकोनोमीलाई के दियो, यसले के कन्ट्रिब्युसन गर्यो भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यसको भ्यालु डिप्रिसिएट भएर जान्छ र त्यो एक्सपेन्डिचर, त्यो क्यापिटल एक्सपेन्डिचरले इकोनोमीलाई सपोर्ट गर्यो कि गरेन भनेर पनि हेर्नुपर्छ, जसले गर्दाखेरि प्रत्यक्ष रूपमा पब्लिकको चाहिँ नि लाइफसँग त्यो घाँसिएको हुन्छ भन्ने जस्तो लाग्छ। र अर्को चाहिँ नि मैले के भन्छु, नलेज सोसाइटी। अब यहाँहरू आइटीका विज्ञ हुनुहुन्छ र नलेज सोसाइटीलाई जति अगाडि बढायो र यो ब्रोडब्यान्ड सर्भिसले त्यसलाई नै इम्फासिस गर्ने हो र अनलाइन टेक्नोलोजीलाई पनि यसले अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। यस्तो दुईटा किसिमले हेर्नु पर्ला जस्तो लाग्छ मलाई, एउटा इन्डिभिजुअल र सेक्टर दुईटा हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो B2G, बिजनेस टु गभर्मेन्ट सर्भिसहरू दिँदाखेरि B2G मा जान सक्ने भयो। त्यसपछि G2G, गभर्मेन्ट टु गभर्मेन्ट, गभर्मेन्टका सर्भिसहरूलाई पनि म्याक्सिमम युज गरेर गर्न सकिन्छ। मैले अलिकति यो एउटा आइटियूको एउटा रिपोर्टमा पढाए पनि थिएँ र त्यसले के देखाएको थियो भने त्यहाँ अब यो हामीले चाहिँ नि एक्सपोर्ट हाई भ्यालु भएका चाहिँ नि ब्रोडब्यान्डको उसलाई सुविधालाई प्रयोग गरेर एक्सपोर्ट गर्न सक्दाखेरि इन्डियाको बेङ्गलोरको उदाहरणमा दिन चाहन्छु र त्यसले चाहिँ त्यो किसिमको चाहिँ नि गभर्मेन्टले पनि त्यहाँ इनिसिएसन ल्याएको थियो, त्यो हिसाबले भएको थियो जस्तो लाग्छ। त्यस कारणले हामीले त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मैले राख्न चाहेँ। र सफ्टवेयरलाई अब आइटी बेस्ड सफ्टवेयरलाई चाहिँ नि र ब्रोडब्यान्डलाई उपयोग गर्दाखेरि अब हाम्रो विद्युतीय कारोबारले अलिकति पुरानो ऐन थियो, त्यो पुरानो ऐनलाई हामीले गर्ने गरी पार्लियामेन्टमा आइटी सम्बन्धी एक्ट नयाँ गइसकेको छ, त्यसले सबै विषयहरूलाई मेरो विचारमा सम्बोधन गर्छ जस्तो लाग्छ। र अब अलिकति मैले हेरेको पनि थिएँ यो चाहिँ नि ई बिजनेसलाई यसले कसरी प्रयोग गर्यो। यो हाम्रो के भने यो हामीले सर्भिस ब्रोडब्यान्डलाई उपयोग गरेर त्यसलाई चाहिँ नि इकोनोमीसँग जोड्यौँ कि जोडेनौँ भनेर हेर्नुपर्ने हुने रहेछ। नेपालको कन्टेक्स्टमा मैले एउटा डाटा पनि पाएको थिएँ कि ब्याङ्किङ सेक्टर सबभन्दा बढी ई कमर्सलाई चाहिँ नि उपयोग गर्ने ब्याङ्किङ सेक्टर एराउन्ड चाहिँ नि 48% चाहिँ नि ब्याङ्किङ सेक्टरले कन्जम्सन गर्दो रहेछ। त्यस कारणले त्यही किसिमले बिजनेस पनि लैजानु पऱ्यो र यसको उपयोगलाई युटिलिटीहरूलाई त्यही किसिमले उपयोग गर्नुपर्ने देख्छु। र अर्को चाहिँ नि कम्पनीहरूका वेबसाइटमा कति % कन्ज्युम भएको छ भनेर पनि हेरेको रहेछ, त्यो पनि मैले हेरेको थिएँ। त्यसपछि अर्को अघि यहाँ आइसक्यो, अलिकति आएको पनि थियो, सेल्स सपोर्ट। प्राइभेट कम्पनीहरूले सेल्स सपोर्टलाई कसरी अगाडि बढाएछन् भन्ने हिसाबले पनि हेर्नुपर्ने जस्तो लाग्छ। यसको अप्टिमम युज अब यहाँहरूले यो बहस चलाउनु भएको छ, यी कुराहरू मैले हाइलाइट मात्रै गरिदिनु खोजेको छु। गुड्स र सर्भिसलाई कसरी यसले चाहिँ स्ट्रेन्थेन गर्यो, पब्लिकको जस्तो हाम्रो कोभिडको बेलामा गुड्स र सर्भिस चाहिँ कसरी यसले डेलिभरी गर्नेदेखि लिएर कसरी कति % कन्ज्युम भयो भन्ने कुराबाट पनि यसलाई बिजनेस मोटिभबाट हेर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि कस्टमर र प्रोभाइडरको चाहिँ के भूमिका, त्यसलाई कसरी हामीले हेरिरहेछौँ भन्ने हिसाबले पनि हेर्नुपर्ने जस्तो लाग्छ। र अब सरकारी प्रोक्युरमेन्ट, ई गभर्मेन्ट प्रोक्युरमेन्टमा पनि यसको उपयोग भएको अवस्था छ। त्यस कारणले यो कति % कुन सेक्टरमा गयो, एग्रिकल्चर, सर्भिस, हाम्रो अर्बनाइजेसन ऱ्यापिडली चाहिँ ग्रोथ हुँदाखेरि चाहिँ त्यसले कति % चाहिँ एक्सटेन्सन हुँदै जान्छ भन्ने हिसाबले पनि हेर्नुपर्ने जस्तो मलाई लाग्छ। र मैले यो ब्रोडब्यान्ड सर्भिसलाई चाहिँ एक्सपान्सन गभर्मेन्टले 10% गर्दाखेरि लो इन्कम कन्ट्रीमा कति % यसले ग्रोथ गर्यो जिडिपीमा र अलिकति हाई इन्कम कन्ट्रीमा कति % ग्रोथ गर्यो भन्ने पनि मैले सानो हेरेको थिएँ। त्यतिखेर हेर्दाखेरि के देखियो भने हामी कहाँ हाम्रो जस्तो लो इन्कम कन्ट्रीमा 1.38% जिडिपीलाई यसले कन्ट्रिब्युसन गर्दो रहेछ, अलि डेभलप कन्ट्रीमा 1.10% मात्रै गरेको भेटियो। त्यस कारणले यो इम्पोर्टेन्स रहेछ, अहिलेको एजेन्डा यो इम्पोर्टेन्स रहेछ। त्यस कारणले हामीले त्यसरी जानुपर्छ जस्तो मलाई लाग्छ।
मैले यसको इल्ड र मार्केट पेनिट्रेसनको हिसाबले यहाँ कुरा राख्न खोजेँ। मेरो शुभकामना छ। म धेरै लामो बोल्दिनँ। माननीय मन्त्रीजी भइसिन्छ, अरू वक्ताहरू पनि हुनुहुन्छ, प्यानलिस्टहरू हुनुहुन्छ, यसका विज्ञहरू हुनुहुन्छ। मिनिस्ट्रीले एज अ अफिसिएटिङ सेक्रेटरी भएको नाताले हामीले के आज भोलिका दिनहरूमा के चाहिँ फेसिलिटेट गर्नुपर्छ हामी तयार छौँ। धन्यवाद। मन्तव्यका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका निमित्त सचिव शोभाकान्त पौडेलज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी दूरसञ्चार क्षेत्रको नीतिगत बहस श्रृङ्खलाको पहिलो बहस हामी अब गर्दैछौँ। हामीसँग प्यानलिस्टहरू हुनुहुन्छ र अब हामी प्यानल डिस्कसन गर्दैछौँ र यो प्यानल डिस्कसनलाई मोडरेट गरिदिनु हुनको लागि म शिक्षित भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ टेलिकम इन्जिनियर तथा सोसल एन्टरप्रेनर पनि हुनुहुन्छ र म उहाँलाई हार्दिक अनुरोध गर्छु अगाडि आउनु हुनको लागि। र शिक्षित भट्टजीको विषयमा केही कुरा भन्नुपर्दा उहाँ पोखरा विश्वविद्यालयका MBA गोल्ड मेडलिस्ट हुनुहुन्छ र उहाँले काठमाडौँ विश्वविद्यालयबाट इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा BE गर्नुभएको छ। सन् 2003 देखि युनाइटेड टेलिकम लिमिटेड UTLमा 6 वर्षभन्दा बढी समय टेलिकम इन्जिनियरका रूपमा पनि उहाँले काम गर्नुभएको छ र त्यस पछाडि 4.25 वर्ष नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा बिजनेस डेभलपमेन्ट म्यानेजरको रूपमा काम गरिसक्नु भएको छ र पछिल्लो 4.5 वर्षदेखि भने उहाँले आफ्नै स्टार्टअप कम्पनी टुटल सञ्चालन गरिरहनु भएको छ। टेलिकम इन्जिनियर सोसल एन्टरप्रेनर शिक्षित भट्टज्यूलाई म यो प्यानल डिस्कसनलाई अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्ते सबैजनालाई। म आफू यसमा बोल्नुभन्दा पहिला म यहाँ हाम्रा प्यानलिस्टहरूलाई चाहिँ पहिला निम्त्याउन चाहन्छु। आज हाम्रो पहिलो प्यानलिस्ट हुनुहुन्छ मीन प्रसाद अर्यालजी। उहाँ निर्देशक हुनुहुन्छ नेपाल दूरसञ्चार प्राधिकरण। सन् 2004 मा सहायक निर्देशकको रूपमा नेपाल दूरसञ्चार प्राधिकरणमा प्रवेश गर्नुभएका अर्याल करिब 4 वर्षदेखि त्यहाँ निर्देशकको भूमिकामा हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट इन्फर्मेसन एन्ड कम्युनिकेसन इन्जिनियरिङमा स्नातकोत्तर पुरा गर्नुभएका आल्बर्ग युनिभर्सिटी डेनमार्कबाट इनोभेटिभ कम्युनिकेसन टेक्नोलोजी एन्ड एन्टरप्रेन्योरसिपमा स्नातकोत्तर पुरा गर्नुभएको छ। दूरसञ्चार क्षेत्रका नीति निर्माणमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ। मीन प्रसाद अर्याल। Our next speaker is Andy Chong. Andy, could you please come up to the stage and please give me the liberty to introduce you in Nepali. उहाँ चाहिँ एनसेल आक्सियाटा लिमिटेडका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। सन् 2016 मा अन्तरिमकालीन प्रमुख व्यावसायिक अधिकृत तथा कार्यवाहक CEO को रूपमा एनसेल प्रवेश गर्नुभएका एन्डी पछिल्लो 1.5 वर्ष यता भने कम्पनीको CEO तथा प्रबन्ध निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ। यसअघि एनसेलको प्यारेन्ट कम्पनी आक्सियाटा ग्रुप वर्धका लागि 7 वर्ष बढी समय वरिष्ठ उपाध्यक्ष रहनुभएका उहाँले मोनास युनिभर्सिटीबाट इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर सिस्टम विषयमा इन्जिनियरिङ र MBA, लन्डन बिजनेस स्कुलबाट जनरल म्यानेजमेन्ट प्रोग्राम र युरोपियन स्कुल अफ म्यानेजमेन्ट एन्ड टेक्नोलोजीबाट सिनियर एक्जिक्युटिभ प्रोग्राम डिग्री समेत लिनुभएको छ। एन्डी चङ। हाम्रो तेस्रो वक्ता हुनुहुन्छ प्रतिभा वैद्य। प्लिज अगाडि आइदिनु होला। उहाँ निर्देशक हुनुहुन्छ नेपाल टेलिकम। प्रतिभा वैद्य विगत 29 वर्षदेखि नेपाल टेलिकममा कार्यरत हुनुहुन्छ। वैद्यले भारतको रोड्की विश्वविद्यालयबाट BE इन्जिनियरिङ हासिल गर्नुभएको छ। टेलिकम क्षेत्रको प्राविधिक व्यावसायिक योजना लगायत काममा उहाँको वर्षौंको अनुभव र दक्षता रहेको छ। वैद्य हाल टेलिकमको IT प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ। टेलिकमका निर्देशक वैद्यले कम्पनी सुधीरजी प्लिज अगाडि आइदिनुहोस्। उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ आइस्पान, नेपालमै पहिलो पटक केबल इन्टरनेट टेलिभिजन वितरकका
आजको लागि बिनिशा नेपाल प्रोग्राम स्पेशलिस्ट इन्स्टिट्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिज एडमिनिस्ट्रेसनमा स्नातकोत्तर हासिल गर्नुभएको छ। यो रह्यो हाम्रो स्पिकर्सहरूको इन्ट्रोडक्सन। मलाई यो नेपालीमा अङ्ग्रेजी शब्द भएर एकदमै बोल्न एकदमै गाह्रो पनि लाग्छ। एनिवेज, अब आजको यो बहस सुरु गरौँ होइन। यो बहस सुरु गर्नुभन्दा अगाडि म अलिकति यसलाई टोन सेट गर्न चाहन्छु। हामीसँग 5 जना स्पिकर हुनुहुन्छ, त्यो भएर करिब करिब 1 घन्टा चाहिँ हामी यसमा एउटा कन्भर्सेसन गर्छु अनि त्यसपछि चाहिँ हामी प्रश्न उत्तर गरौँला। अब आजभन्दा भनौँ न करिब 20-25 वर्ष पछाडि फर्केर हेर्दाखेरि हामीहरूको जेनेरेसनको मान्छेले चाहिँ इन्टरनेट भनेको एउटा सेवा थियो, एउटा प्रिमियम सेवा थियो होइन। साइबर क्याफेमा जाने, 20 मिनट तपाईँको इन्टरनेट चलाउने, इमेल चलाउने, 50 रुपियाँ तिर्ने प्रिमियम सर्भिस होइन। त्यसपछि पैसा तिर्यो अनि त्यो प्रिमियम सर्भिसको रूपमा हामी प्रयोग गर्थ्यौँ। तर यो नयाँ शताब्दीको पहिलो 10 वर्षमा इन्टरनेट चाहिँ एउटा सेवाबाट पूर्वाधार बन्न गयो। अब त्यो पूर्वाधार जतिखेर बन्यो त्यसपछि अन्य सेवाहरू चाहिँ आउन थाले। जस्तै डिजिटल पेमेन्ट्सकै कुरा गर्ने हो भनेपछि नेपालको एउटा प्राइम इक्जाम्पल ई-सेवा आयो। तर 10 वर्ष अगाडि ई-सेवा जस्तो कम्पनी के थियो त भन्दाखेरि एउटा डिजिटल सर्भिस थियो। तर आजको डेटमा जसरी उहाँहरूको एउटा एन्टरप्राइजिङ सल्युसनको हामीले हेऱ्यौँ भनेपछि त्यो डिजिटल जुन इन्टरनेटको इन्फ्रास्ट्रक्चर थियो, पूर्वाधार थियो, त्यो माथि डिजिटल पेमेन्ट पनि एउटा पूर्वाधार बनिसकेको अवस्था छ। त्यो भएर हामीले एउटा यो इन्टरनेटको जुन सेवालाई सेवाबाट पूर्वाधारमा परिणत भएको हामीले देखिसकेका छौँ, एउटा कुरा। तर मैले एउटा इन्टरनेटको कन्ज्युमर र यो सेक्टरमा धेरै काम गरेको र मैले आफ्नो करियर पनि त्यसमा सुरु गरेको हुनाले चाहिँ एउटा के लाग्छ भन्दाखेरि यदि हामीले इन्टरनेटको पूर्वाधारलाई एउटा सडकको पूर्वाधारसँग यदि कम्पेयर गर्ने हो भनेपछि हामीले के देख्यौँ, कहाँ हामी अगाडि बढ्यौँ र कहाँ चुक्यौँ होइन। जस्तै अस्ति म धनगढी गएको थिएँ, त्यहाँ तपाईँको प्रायः जसो यो तराईको सहर जस्तै त्यहाँ पनि 6 लेनको बाटो बनाएर रहेछ होइन। पूर्वाधारको रूपमा त 6 लेनको बाटोले एउटा ठाउँबाट अर्को ठाउँमा कनेक्टिभिटी त फास्ट पुर्याउँछ। तर यसो हेर्दै जाँदाखेरि त्यहाँ जो गाउँघरमा बस्ने व्यक्तिहरू थिए, त्यो व्यक्तिहरूले त त्यो 6 लेनको बाटोको उपयोग त भरपुर मात्रामा गर्न नपाउने रहेछन्। कि त त्यो सडकलाई उपयोग गर्न आफ्नै गाडी चढेर हिँड्नु पर्यो 300 किलोमिटर प्रति घन्टाको उसमा होइन। होइन भने हामीले त्यहाँनिर यस्तो बुलेट ट्रेन या ट्रेन बनाउनु पर्यो जसले चाहिँ तपाईँको धनी होस्, गरिब होस्, पहाडको होस्, मधेसको होस्, तराईको होस्, पहाडको होस्, त्यसलाई छुट्याउनु भएन होइन। त्यो भएर हाम्रो अहिले यदि इन्टरनेटको पूर्वाधार पनि हामीले हेऱ्यौँ भनेपछि सहरी रूपमा 4G को एडप्सन छ। स्मार्टफोन भएको व्यक्तिहरूले आफ्नो सारा दिनचर्याहरू हामीहरू इन्टरनेटमा गर्छौँ भनेपछि यही इन्टरनेटको पहुँचमा डिस्प्यारिटी चाहिँ देशको ग्रामीण भेगमा या पहाडी भेगमा चाहिँ त्यो डिस्प्यारिटी देखिन्छ। र यसैको वरपर र यसैको सेरोफेरोमा रहेर मेरो पहिलो डिस्कसन क्वेसन चाहिँ अब सिधै हामी नियामक निकायमा हाम्रो निर्देशकजी हुनुहुन्छ मेरो सँगै मीन प्रसाद अर्यालजी। एउटा यो पोलिसी हेर्दाखेरि छ नि अर्यालजी होइन, तपाईँको जतिखेर यो टेलिकमको लिबरलाइजेसन भयो 1997 को टेलिकम एक्टले होला, म त्यतिखेर भनौँ अर्ली 2000 टेलिकममै काम युटिएलमा काम गर्थेँ। त्यतिखेर दुईवटा कन्सेप्ट थियो, एउटा चाहिँ RTDF होइन, अर्को चाहिँ त्यसपछि पछि आएको चाहिँ ब्रोडब्यान्ड पोलिसी। अब हामीले RTDF को यदि संरचना हेऱ्यौँ भनेपछि त्यसको मुख्य उद्देश्य त कसरी हामी सबैतिर टेलिकमको त्यो
हाइवेलाई पुर्याउँछौँ या त्यहाँ हामी बुलेट ट्रेन राख्छौँ या वडेभर होइन। अनि त्यसपछि ब्रोडब्यान्ड पोलिसी आयो जसले चाहिँ हामी 90% मान्छेलाई चाहिँ ब्रोडब्यान्डको कनेक्टिभिटीमा लैजान्छौँ भनेर हामीले त्यसमा सोच पनि बनायौँ। यद्यपि ब्रोडब्यान्डको कति हो डाइमेन्सन, त्यसको डेटा रेट कति हो भन्ने हामीहरूले अझ पनि त्यो पुरानै क्वालिफिकेसनमा छ। यो हेर्दै गर्दाखेरि यो विगत 20 वर्षमा भनौँ न हामीले के अचिभ गऱ्यौँ र हामी कहाँनिर चाहिँ हामीले अझ इम्प्रुभ गर्न बाँकी छ। अर्यालजी। धन्यवाद। अब माननीय मन्त्रीज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, प्रश्नको लागि धन्यवाद। यसमा चाहिँ खास गरेर विगत 20 वर्षको हिस्ट्रीलाई केलाउने हो भने नेपालमा अब हाम्रो प्रगति नभएको होइन, पर्याप्त प्रगति। विगत 10 वर्षको स्ट्याटिक्सलाई हामीले केलाउने हो भने अब इन्टरनेटमा करिब 20 गुणाभन्दा बढी ग्रोथ रेट चाहिँ बढेको छ। त्यो भनेको एक्सपोनेन्सियली इन्टरनेट ग्रोथ बढेको छ। अर्कोतर्फ मोबाइलको पेन्ट्रेसन पनि 10 वर्षको स्ट्याटिक्सलाई केलाउँदाखेरि करिब 6 गुणा चाहिँ वृद्धि भएको पाइन्छ। विगत 10 वर्षको स्ट्याटिक्सलाई हामीले केलाएको भने त्यसको चाहिँ वृद्धि भएको छ। तर अन्तर्राष्ट्रिय जुन ग्लोबल ल्यान्डस्केपमा हामी कहाँ छौँ र हामीले गरेको चाहिँ प्रगति सन्तोषजनक छ कि छैन, ल्याकिङ कहाँ भयो, प्रयासहरू के भएका छन् भन्ने चिजलाई एनालाइसिस गर्नुपर्ने, त्यसबाट हामीले चाहिँ फिडब्याक लिनुपर्ने र त्यसलाई सुधार गरेर जानुपर्ने अहिलेको आवश्यकता मैले महसुस गरेको छु। अब यसमा खास गरेर तपाईँले अघि भन्नुभयो सेवाबाट इन्टरनेट चाहिँ अहिले पूर्वाधारमा रूपान्तरण भएको छ भन्नुभयो। मैले यसलाई पूर्वाधारको रूपमा भन्दा पनि इन्टरनेट त सेवा नै हो। इन्टरनेट एउटा चाहिँ टुल्स हो भन्छु म यसलाई, भनेको सूचना प्रविधि एउटा टुल्स हो, इनेबलर हो। यसले चाहिँ सबै खाले चाहिँ गतिविधि, शिक्षा होस्, स्वास्थ्य होस्, खानेपानी होस्, ऊर्जा होस्, गभर्नेन्स होस्, सबै आयाममा चाहिँ यसको उपयोग गरिन्छ। त्यसबाट चाहिँ छिटो रूपमा चाहिँ गतिविधि गर्न सकिन्छ र त्यसबाट प्रोडक्टिभिटीमा चाहिँ वृद्धि हुन्छ र जीवन स्तरमा चाहिँ यसले चाहिँ वृद्धि ल्याउँछ र समग्रमा चाहिँ सोसियो इकोनोमिक ट्रान्सफर्मेसनमा यसले चाहिँ महत्त्वपूर्ण भूमिका प्ले गर्छ भन्ने हो। नेपालमा हामीले खास गरेर अघि तपाईँले उठाउनु भएका चाहिँ गरेर जुन डिजिटल डिभाइड छ त्यो स्टिल डिजिटल डिभाइड छ, नभएको होइन। तर त्यसलाई ब्रिज गर्नको लागि नेपाल सरकारले समयक्रममा नीतिगत इन्टरभेन्सन गरेर, जस्तो 2060मा दूरसञ्चार नीति ल्याएको छ, त्यसपछि 2071मा ब्रडब्यान्ड नीति ल्याएको छ, 72मा सूचना प्रविधि नीति ल्याएको छ, त्यस्तै गरेर 2076मा डिजिटल नेपाल फ्रेमवर्क ल्याएको छ। ती नीतिगत इन्टरभेन्सनमा प्रष्ट रूपमा के भनिएको छ भने सबैका लागि ब्रडब्यान्ड उपलब्ध हुनुपर्छ, त्यो चाहिँ एफोर्डेबल हुनुपर्छ भन्ने नीतिगत चाहिँ टार्गेटहरू त्यसमा राखिएको छ। त्यो प्राप्ति गर्नको लागि जुन ग्याप छ त्यो ग्यापलाई पूर्ति गर्नको लागि खास गरेर विकट क्षेत्रमा, ग्रामीण क्षेत्रमा जहाँ चाहिँ सहज रूपमा इन्टरनेट सेवा, मोबाइल सेवा पुगेको छैन, त्यसलाई ब्रिज गर्नको लागि नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल सरकारको जुन नीति छ त्यसको अधीनमा रहेर दूरसञ्चार ऐनको चाहिँ भावना बमोजिम विभिन्न चाहिँ 18वटा आयोजनाहरू पहिचान गर्यो र त्यसबाट चाहिँ सबै जिल्लामा त्यहाँका चाहिँ सबै सामुदायिक माध्यमिक विद्यालय, त्यहाँका सबै स्वास्थ्य केन्द्र, हस्पिटल्स, गाउँपालिका, वडा कार्यालय, ती सबै ठाउँमा चाहिँ ब्रडब्यान्ड कनेक्टिभिटी पुर्याउने 2 वर्षभित्र भनेर चाहिँ कार्यक्रम अगाडि बढायो। त्यसमा 18वटा प्रोजेक्ट मार्फत काम अगाडि बढेको छ र अहिलेसम्मको पछिल्लो मिन प्रसादजी म तपाईँले काटिहालेँ। यो ब्रडब्यान्ड कनेक्टिभिटी जुन भन्नुहुन्छ नि हामी होइन, यसको डेटा रेट तपाईँहरूको नजरियामा नीतिको हिसाबले चाहिँ कति हो? म जो एकछिनपछि तपाईँको प्रश्न मतलब यसमा चाहिँ खास हाम्रो ब्रडब्यान्ड पोलिसीले तपाईँको ब्रडब्यान्ड भनेर डेफिनेसन चाहिँ 512 kbps-लाई राखेको छ। अहिले अब त्यो ब्रडब्यान्ड पोलिसी 2071मा आयो होइन। अब अहिले हामी चाहिँ 77मा छौँ। अब हामीले के महसुस गरेका छौँ, त्यसमा राखेका टार्गेटहरू पनि करिब बाई 2020 एचिभ गर्ने टार्गेटहरू राखिएको छ। त्यो करिब अब समय सकिएको हुनाले हामीले ब्रडब्यान्ड पोलिसी, सूचना प्रविधि नीति र दूरसञ्चार नीतिलाई रिभ्यू गर्ने भनेर नेपाल सरकार सञ्चार मन्त्रालयसँग चाहिँ समन्वय गरेर नेपाल दूरसञ्चार प्राधिकरणले त्यसको लागि अध्ययन पनि अगाडि बढाएको छ। मेरो विचारमा छिट्टै हामी नयाँ चाहिँ नीतिगत टार्गेटहरू, गोल्सहरू हामी चाहिँ खडा गर्न सक्छौँ र त्यसमा चाहिँ समयानुकूल रूपमा ब्रडब्यान्डको डेफिनेसन पनि परिवर्तन गर्नुपर्छ भन्ने हामी सबैलाई लागेको छ। किनभने अहिले ब्यान्डविड्थ हङ्ग्री एप्लिकेसन्सहरू बढ्दै गएको छ होइन, पहिला जस्तो टेक्स्टमा डिपेन्ड हुने अवस्था छैन। त्यो हुनाले यसको चाहिँ डेफिनेसनमा पनि समयानुकूल परिवर्तन गर्नुपर्छ
भन्ने महसुस भएर त्यो नीतिगत जुन रिभ्यू छ त्यसमा त्यो कुरो पनि समेट्ने तरिकाले अगाडि बढिएको छ। मैले अघि जोड्न खोजेको चाहिँ के भने जुन 18वटा आयोजनाहरू नेपाल दूरसञ्चार प्राधिकरणले अगाडि बढाएको छ त्यो चाहिँ खास गरेर ग्रामीण क्षेत्रमा जहाँ इन्टरनेट पुगेको छैन त्यहाँ चाहिँ पेनिट्रेट गर्नको लागि। हजुर। अब त्यसमा त्यसको भौतिक प्रगति अहिलेसम्मको करिब 75% को हाराहारीमा छ है। अब आगामी आबको पहिलो चौमासिकभित्र हामीले त्यसलाई 70% पुर्याउने गरेर काम बढाएका छौँ। एउटा त्यो पाटो रह्यो। अर्को पाटो चाहिँ जुन 77 जिल्लाका जिल्ला सदरमुकाममा चाहिँ सूचना महामार्ग निर्माण गर्ने र त्यहाँबाट चाहिँ गाउँ गाउँसम्म उपयुक्त प्रविधि त्यो वायरलेस पनि हुनसक्छ या वायरलाइन पनि हुनसक्छ प्रविधिबाट चाहिँ एक्सपान्सन गर्ने र त्यो सूचना महामार्गको उपयोग गरेर चाहिँ सबैले चाहिँ सहज रूपमा ब्रडब्यान्ड प्राप्ति गर्ने वातावरण बनाउनुपर्छ भन्ने हिसाबले 3वटा छुट्टा छुट्टै आयोजनाहरू चाहिँ प्रदेश 1, 2, 3 को एउटा प्याकेज, प्रदेश 4 र 5 को अर्को प्याकेज र प्रदेश नम्बर 6 र 7 को अर्को प्याकेज गरेर 3वटा प्याकेजमा काम अगाडि बढाइएको छ र प्रदेश 1, 2, 3 को चाहिँ काम सन्तोषजनक रूपमा अगाडि बढेको छ। प्रदेश 6 र 7 मा पनि काम अगाडि बढाइएको छ। म त्यसमा तपाईँको एकछिन त्यो विस्तार उसमा पछि आउँला। म किन हामीसँग अरू पनि प्यानलिस्ट हुनुहुन्छ होइन, तपाईँको अरू त्यो प्रश्नमा म फेरि आउँछु। म प्रतिभा म्याम कहाँ जाँदैछु होइन। अहिले जुन एउटा स्ट्याट आयो, एउटा डेटा आयो कि हामीले 512 को KBPS चाहिँ हामीले प्रत्येक स्कुलहरूमा प्रत्येक ठाउँमा या भनौँ न जुन प्रायोरिटी एरिया हो त्यसमा हामीले लिएर गयौँ। त्यसलाई एउटा आधारभूत र त्यसलाई कोभिडसँग मैले रिलेट गर्दाखेरि यो कोभिडको सिचुएसनमा के भयो भन्दाखेरि सबै स्कुलहरूलाई एउटा इक्जाम्पल प्रोडक्टिभिटीको अब हामी तपाईँको अफलाइन क्लासेसबाट अनलाइन क्लासेसमा जाउँ भन्ने एउटा सिस्टम आयो होइन। धेरै स्कुलहरूले चाहिँ अफलाइनमा गयो होइन। यसले गर्दाखेरि तपाईँहरूसँग डेटा या तपाईँहरूसँग स्ट्याटिस्टिक्स पनि एउटा होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर यस्तो जनरल ट्रेन्ड हेर्दाखेरि अहिले तपाईँको 3G र 4G नेटवर्क हामीसँग हुँदै पनि मान्छेले हायर स्पिड डेटामा चाहिँ मोबाइल डेटामा स्विच गरेको अवस्था त्यति देखिँदैन गभर्मेन्टको डेटाबाट होइन। एज अ मेजर स्टेक होल्डर अफ द टेलिकम सेक्टर इन नेपाल एउटा चिज चाहिँ यो तपाईँले फेस गर्नुभएको जस्तै भनौँ न च्यालेन्जेस इन ब्रिजिङ द डिजिटल डिभाइड जसको इन्स्टेन्ट असर चाहिँ के छ भन्दाखेरि यो स्कुलको विद्यार्थीहरूको पनि जस्तै काठमाडौँमा पढ्ने विद्यार्थीहरूले त जुम क्लासेसबाट आफ्नो क्लासेसहरू जोन दन भ्याए होइन। तर जुम्लामा पढ्ने विद्यार्थीले त त्यही इन्टरनेटको उ त पाएन, एउटा सहुलियत त पाएन होइन। यसमा दुईवटा प्रश्न, तपाईँले फेस गर्नुभएको च्यालेन्जेस काठमाडौँ कम्पेयर टु जुम्ला एउटा, दोस्रो चाहिँ किन चाहिँ व्यक्तिहरूले मोबाइल हाई स्पिड डेटामा किन सिफ्ट गरिरहेको छैन, दोस्रो प्रश्न के च्यालेन्जेसहरू छन् पोलिसी वाइज र तपाईँहरूको आफ्नै इन्फ्रास्ट्रक्चर वाइज चाहिँ कस्ता कस्ता चुनौतीहरू छन् एकछिन भनिदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। अहिले जुन हाम्रो कोभिडले एउटा यस्तो सिचुएसन ल्याएको छ कि कनेक्टिभिटीको कति इम्पोर्टेन्स छ भन्ने कुरा यो कोभिडले हामी सबैलाई सिकायो होइन। भन्दाखेरि अब जुन यहाँले प्रश्न गर्नुभयो जुन रुरल एरियाको र यहाँकोले चाहिँ त्यति नै सुविधा पाएन। जस्तै अहिले प्राइभेट स्कुलहरूले चाहिँ अनलाइन क्लासेसहरू गरिरहेछ जबकि रुरल एरियाहरूमा इभन सरकारी स्कुलहरूले पनि एजुकेसन पाइरहेको छैन होइन। भन्दाखेरि एउटा त कस्तो भने मेन कुरा कनेक्टिभिटीको लागि त एउटा त बेसिक त ब्याकबोन भनेकै इन्फ्रास्ट्रक्चर हो होइन। इन्फ्रास्ट्रक्चर सबै ठाउँमा एक समान पुर्याउनलाई त होइन हाम्रो त यति जोग्राफिकल जुन कन्स्ट्रेन्ट छ बाहिर भनौँ न हाम्रो रुरल एकदम रिमोट एरिया जबकि माथि हाम्रो मुस्ताङ डोल्पाहरूमा त हाम्रो रिच एकदमै गाह्रो छ होइन। हामीले भनौँ न एउटा हाम्रो तपाईँले हाम्रो डिफिकल्टी अथवा च्यालेन्ज पनि भन्नुभयो होइन। जस्तै जुन एकदम रिमोट एरियाजहरूमा चाहिँ हामीले भिस्याटबाट हामीले सर्भिस प्रोभाइड गर्नु परिरहेछ जहाँ कि त्यहाँ पुग्नलाई मान्छेहरूले होइन कति दिन हिँडेर त्यहाँ इभन त्यहाँ सर्भिस बिग्रिँदाखेरि पनि कति दिन हिँडेर त्यहाँ मेन्टेनेन्स गर्न जानुपर्छ होइन। र लगानीको हिसाबले पनि हाम्रो चाहिँ त्यहाँ करोडौँको लगानी हुन्छ तर त्यहाँ हाम्रो चाहिँ इन्भेस्टमेन्ट अनुसार चाहिँ हाम्रो जुन इन्कम हुन्छ नि 1000 मा हुन्छ इन्कम तर एकदम इन्भेस्टमेन्ट चाहिँ एकदम करोडौँमा हुन्छ एउटा स्टेसनको लागि होइन। भन्दाखेरि अब यसमा
सबैतिर एकै नास मतलब सेवा पुर्याउनलाई त गभर्मेन्टले एक हिसाबले पोलिसी अथवा उसमा हामीलाई फेसिलिटेट गर्नु पर्यो। जस्तै सुगम एरियामा जाने र दुर्गम एरियामा जानेलाई त अलिकति फरक ट्रिटमेन्ट गर्नु पर्यो। अघि नै भने भिसाबाट दिने ठाउँमा त हाम्रो एकदम लगानीको त रिटर्न आएन नि, तर हाम्रो एज अ गभर्मेन्ट कम्पनीको हिसाबले त हाम्रो त जाने हाम्रो बाध्यता पनि छ र हाम्रो एक हिसाबले हाम्रो एउटा आफ्नो पोलिसी हिसाबले पनि जानु नै छ हामीलाई होइन, जनता सबै समक्ष पुर्याउनु छ भन्दाखेरि त्यो हिसाबले चाहिँ एक त हामीलाई प्रोक्योरमेन्ट गर्न पनि एकदमै गाह्रो छ। हाम्रो प्रोक्योरमेन्ट रुल्स रेगुलेसन्स यति कडा छ भने टाइममा हामीले इक्विपमेन्टहरू पनि गर्न सक्दैनौँ, खरिद गर्न सक्दैनौँ होइन। त्यो हिसाबले हाम्रो प्रोक्योरमेन्ट रुल्स चाहिँ हामी एज अ कम्पनी भए पनि हाम्रो सबै सरकारी रुल्स एन्ड रेगुलेसन्स लाग्ने हिसाबले एज अ प्राइभेटको हिसाबले हामीले भने टाइममा हामीले भने इक्विपमेन्ट किनेर दिन सक्दैन होइन। त्यो हिसाबले चाहिँ त्यहाँ पनि रिस्ट्रिक्सन छ र अहिले गभर्मेन्टको रेगुलेटरी फ्रेमवर्कको हिसाबले र पोलिसीको हिसाबले सरकारी लेभलमा चाहिँ हामीलाई चाहिँ एज अ रिमोट ठाउँमा पनि जाँदाखेरि हामीलाई पनि फेसिलिटेट गर्नु पर्यो होइन। जस्तै केही सब्सिडी दिनु पर्यो होइन। र अहिले हेर्दाखेरि चाहिँ कस्तो भने हाम्रो जुन ब्रडब्यान्डको हिसाबले अहिले हाम्रो फिक्स र मोबाइल ब्रडब्यान्ड छ होइन। फिक्समा त एकदमै कम छ, मोबाइलै बढी हो नि। हाम्रो जस्तो जियोग्राफिकल एरिया हिसाबले त वायरलेसमा नै बढी हामीले एक्सेस दिन सक्छौँ होइन। हाम्रो स्ट्याटिस्टिक्सले पनि त्यही भनिरहेछ र त्यो हिसाबले हामीलाई चाहिँ गभर्मेन्टले त्यो हिसाबले चाहिँ हामीलाई फेसिलिटेट गर्नु पर्यो होइन। हामी रिमोट एरियामा जानु छ भने हामीलाई त्यही अनुसार सब्सिडी दिनु पर्यो। त्यो हिसाबले चाहिँ अब जुन RTDF फन्डको पनि तपाईँले कुरा गर्नु पर्यो भने गभर्मेन्टले त्यस्तो एरियामा RTDF फन्डहरूको पनि अलिकति हामीलाई सब्सिडी दिनु पर्यो होइन। जस्तै स्कुलकै कुरा गरौँ होइन। स्कुलकै कुरा गराउँदाखेरि अहिले पनि जस्तै एउटा इक्जाम्पल म दिन्छु। हामीले भूकम्प आउँदाखेरि भनौँ न इन्टरनेटको यति महत्त्व बढ्यो र जहाँ भूकम्प पीडित जिल्लाहरूमा त हामीले सरकारको कोलाबोरेसनमा हामीले कति जिल्लाहरूमा भनौँ न हाम्रो हरेक प्रविधि जुन हाम्रो प्रविधि छ फिक्स्ड होस्, ADSL होस् या चाहिँ CDMA होस्, GSM होस् र हरेक प्रविधिबाट चाहिँ हामीले त्यहाँ यो 14 जिल्लाहरूमा जुन भूकम्प पीडित जिल्लाहरूमा चाहिँ हामीले इन्टरनेटको सुविधा पनि दिएका थियौँ होइन। तर कस्तो भने त्यो सस्टेनेबल भएन। जस्तै 2 वर्षको लागि दियो भनेपछि फन्डिङ त्यो हिसाबले गभर्मेन्टले 2 वर्षको लागि दियो होइन। तर त्यो कन्टिन्यू हुनलाई त सस्टेनेबिलिटी पनि हुनु पर्यो भन्दाखेरि एज अ गभर्मेन्टले प्लान गर्दाखेरि सस्टेन गर्ने हिसाबले पनि प्लान गर्नु पर्यो त्यस्तो रुरल एरियामा जान। धन्यवाद। म फेरि तपाईँकोमा आउँछु होइन। सो तपाईँको भनाइ चाहिँ गभर्मेन्टबाट जुन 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 हाम्रो जियोग्राफिकल डिस्प्यारिटी छ होइन। एकतिर तपाईँको पर क्यापिटा इन्भेस्टमेन्ट फर पर गिगाबिट अफ डेटा यदि तराई र काठमाडौँमा एकदमै पर क्यापिटा इन्भेस्टमेन्ट कम छ भने जुम्लामा हुने बित्तिकै त्यो पर क्यापिटा इन्भेस्टमेन्ट एकदम हाई हुन्छ र त्यो हाई पर क्यापिटा इन्भेस्टमेन्टको लागि चाहिँ गभर्मेन्टबाट सपोर्ट चाहियो भन्ने तपाईँको भने। आइएम कमिङ ब्याक टु एन्डी। एन्डी, आई होप द्याट द कन्भर्सेसन हेज बिन translated to you through WhatsApp, or we basically started by asking questions to the regulator in terms of where we can achieve or when we can achieve the required penetration of 90% of broadband community. And then I followed up with a question to Nepal Telecom, where I asked her as to what are the challenges the telecom operators are facing. And basically the answer from Nepal Telecom was that if we have to go to the rural areas, we still need some kind of support and subsidies from the government. So that's the gist of the conversation that we've had so far. Now, coming back to you, Andy, I mean, you've been at the midst of the COVID situation and running a big telecom infrastructure. And if you look at the kind of shift in behavior that COVID brought about, I'm sure there's been a large adoption of internet and data. And having said that, it also applies to ISPs and other companies, but Nepal in itself is not, so to say, very sweetly positioned in terms of internet data consumption, because we are not linked by sea, and therefore we have the lack of ability to connect the undersea cables, and therefore we are more reliant on
on the ground cables that come from India or China or other places, right? And therefore, I'm sure you might have faced challenges, vulnerabilities, and bottlenecks in terms of regulation, in terms of technology, or even in terms of regulation. So post-COVID, when there's been this explosion of data, what kind of vulnerabilities did you face from all these areas for a smooth operation of your company? Yeah, thanks very much, Sixit, and please pardon me if I might have missed some of the context in the discussion, so I didn't understand Nepali. My apologies. But I'll try to answer the question. What Sixit just asked me. As a telecoms company, the first thing that's on our agenda is to deliver what the customer needs. And in COVID, it obviously highlighted quite a few things. I mean, for us, it highlighted two things that we were deficient in some ways. One is, obviously, data just exploded for us, and I'm sure for the ISP players and for all the telecom operators, it's about 2.5x in the last 12 months preceding now, firstly. And secondly, we also realized that we need to be more virtual rather than physical. Yeah? It was very evident that if we were more virtual, I think we would be a lot more resilient in terms of how we would do our business. Now, Ncell's business, or NTC, and I'm sure all my colleagues in ISPs were not sheltered from the last 12 months. Yeah? It's not that the business just exploded. Yes, traffic went up substantially. It translates to us having to invest significantly to make sure that our customers are engaged. But at the same time, we did not or could not and didn't want to raise prices for our consumers. Yeah, we need to keep them engaged. Yeah, it was a difficult time for customers. As many as 1 to 1.2 million subscribers kind of vanished from our network. So the only way to keep them connected to us is to give a lot of free services, right? And that's why you see explosion of data, mobile data. Yeah, fixed data, of course, I'm sure is even far more significant. Our challenges were obviously trying to keep up the pace on the cost to serve, right? So when data explodes, your IPT requirement, which is IP transit requirements, becomes significant. And in Nepal, IPT is nowhere near the cheapest at all compared to our neighboring countries. Yeah, for the reasons that Sixit has said. So we are looking at building both northbound and southbound connectivity, to find any means possible to reduce the cost to serve data. Or secondly, what some of the operators do and some of the partners do, like there's fairly video intensive. We kind of encourage and negotiate for them to put mirroring or caching in country so that we don't get the data going out of the country and needing huge IP pipes, I guess. So from that point of view, from a regulation perspective, I don't think it would impact the cost of IPT. But from a regulation perspective, I think there could be a lot more collaboration to recognize the challenges the operators are facing during that time. I think there might be a misconception that telecom operators were doing a lot better during COVID. No, that is definitely not the case. So I hope the audience here understand that. Yes, your only translation was data must have been 10 times the consumption. Yes, for the same price that we charge. Yeah? So we were all impacted just as much. Just to give you an indicator, certainly for Ncell, our impact in, say, June, July, or May, June was about 37% from the January threshold, so significant. Okay, over the last 12 months, we kind of recovered closer to 90-95% back to pre-pandemic levels. So, without being very specific on whether regulation could have helped the whole situation, I think it's not so much of whether it would have helped during the last 12 months. I think what's important is if our ambition, which is defined by the Digital Nepal 2018, and the intent is to drive or to reduce the digital divide, then there's a lot that we need to do. And I think any one of us here on our own is not going to do that. That's a fact. I think there are multiple actors in this space here, the ministries, the regulators, the telecom operators, and even the consumers, right?
You can have all the best thing in the world, but the consumers are not adopting. Andy, I just have a follow-up question on the monetization part, and I'll continue with you. Since the Honorable Minister is here, right, and I think one of the reasons why we pay a lot of a large price for data is because of the connectivity cost that comes from land to land, because we can't have cables. Number one, do you have any specific suggestion for the government and the policy as to how we could engage in a bilateral conversation with other countries to reduce any best practices, given your experiences with Axiata? That's the first question. And the second question is, if you look at the COVID situation, right, of course, people were connected more, but what I did most of the times during COVID was watch Netflix on the ISP data on my phone, basically, right? Possibly because of the perceived high cost of mobile data. And there seems to be a kind of a competition on who occupies the signal space in your phone, whether it's a Wi-Fi or 4G or 5G for that matter. So the first question is, any specific suggestion to the ministry and the Honorable Minister who is right here? And the second question is, given there is a competition between the share of your phone, whether it's Wi-Fi or 4G, how do you see the telecom sector evolve in the next 5 years? Yeah, I mean, these are great questions, but it'll take a whole half an hour to discuss this. But, you know, briefly, my humble and feedback, I guess, comment to Honorable Minister and also Chairman of Regulator, is there are plenty of examples out there in terms of how regulation could have done to progress what our ambition is here. You know, if we, as I said, the intent is to drive Digital Nepal 2020 in the right ways, there are a lot more things that we collectively need to do, and I'm certainly not singling out that is the ministry's effort only. I'm not going to go into all the specifics of things that we could do collectively to encourage a more progressive kind of way to do the business, but you can certainly extract plenty of empirical data from surrounding countries that will help us, you know, define what might be the best way to do that. So yes, there are definitely opportunities. Just pick one for example. I think regulatory certainty is important for us. Yeah, because this is not, you know, a short-term, low-investment program for any telecom operator. So we spend $100 to $120 million a year. We need to know that there's a long-term trajectory certainty, right, in terms of whether when we go out aggressively to provide data to our customers, that we don't suddenly put the brakes on because we can't get the necessary assets that we need, you know, to continue on the same trajectory rather than put brakes on it. So that's one first point. Second question you had was, what was my view about the trajectory for 4G? Yeah. In general, adoption, so on. So in Nepal, interesting thing is compared to all the other countries, there's actually no what I call starvation of internet in the urban and semi-urban areas. Now, I'm not suggesting that we need to compete necessarily with the ISP. They have a role to play. We all recognize that, so we need to coexist. Yeah, but from a wireless technology perspective, I think there's a huge gap in this country that cannot be addressed from the ISP perspective. And for operators like ourselves and NTC to address that, we need to improve the whole management of the spectrum, I guess. Because right now, for us to deliver, say, you know, 1 gig of data at 20 cents is impossible. Yeah, the world, I'll just pick an example in Cambodia. The cost to serve for 1 gig of mobile data is about 22 cents today. Ncell today is about 68 cents, 70 cents. And that's by far the highest in the world. And that's purely a function of spectrum assets. Purely a function. Yeah. Our consumers here today use about 2.5 gig of mobile data per month. But if you look across, you know, our footprint, the minimum is between 15 to 17 gig a month on mobile data. Well, of course, ISP is like 200 gig. You know, but nonetheless, it's, because of the huge disparity, price disparity, there's obviously a, you know, a gravitation towards ISP, right? Yeah, we'll come back to that, Andy, in the next round on the taxes and the disparities. Okay. We'll have that conversation again.
aspirationally, I think, for us, we are ready to do 4G out way beyond where we are today. We are about 60% coverage nationwide, but we're ready to move on as soon as we are, given the access that we need. Yeah. Thank you. Thanks, Andy. अब म सुधीरजीकोमा एकछिन पुगिहालौँ होइन जस्तै अहिले यो हामीले एन्डीबाट सुन्यौँ यो तपाईँको मोबाइल डेटाको कुराहरू त्यसपछि हामी आइएसपीमा आउँ इन्टरनेटको जुन पूर्वाधार हामीले अप्टिकल फाइबर या अरू मिन्सबाट हामीले राखिरहेछौँ यो जुन यो डिजिटल नेपाल यो ब्रोडब्यान्ड कनेक्टिभिटी जुन यो रुरल एरियाज अर्बन एरियाजमा तपाईँहरूको नेतृत्वमा अहिलेसम्म यो जुन हाम्रो मिसन र पोलिसीलाई फुलफिल गर्ने केसमा चाहिँ हामी कहाँसम्म छौँ हामीले कस्ता च्यालेन्जेसहरू फेस गरिरहेछौँ र टेलिकम सेवा प्रदायकसँग तपाईहरू कतातिर कम्प्लिमेन्ट गर्नुहुन्छ र कतातिर तपाईहरू कम्पिट गर्न सक्नुहुन्छ फ्युचरमा के भन्नुहुन्छ कि अब फर्स्ट पार्ट तपाईँको क्वेसनको दुईवटा पार्ट रहेछ फर्स्ट पार्टमा चाहिँ हामीले पहिला पनि यो आरटिडिएफ फन्डेड प्रोजेक्ट्सहरू जुन आइएसपीहरूलाई दिइयो त्योभन्दा अगाडि पनि हामी आइएसपीहरू रुरल र अर्बन एरियामा मात्रै भनेर बसेका थिएन हामी रुरल एरियामा पनि गएको थियौँ आरटिडिएफ फन्ड आउनुभन्दा पहिला नै हामी प्राइभेट आइएसपीहरू करिब 75 डिस्ट्रिक्ट्समै पुगेका थियौँ एक दुईवटा डिस्ट्रिक्ट मात्रै बाँकी थियो तर अलि के भन्छ क्यापिटल जिल्लाको क्यापिटल सदरमुकाम वरिपरिमा हामी कन्सन्ट्रेसन थियौँ होइन किनभने त्यहाँबाट ग्राहक नै त्यहाँबाट आउने थियो र अफोर्डेबिलिटीको कुरा पनि आउँछ जतिभित्र रुरलमा जाँदै हुनुहुन्छ तपाईँको अफोर्डेबिलिटी त्यति घट्दै जान्छ डेमोग्राफिक्सको हिसाबले तर हामीले जुन गऱ्यौँ पेनिट्रेसन गऱ्यौँ आरटिडिएफ फन्डेड प्रोजेक्टले त्यसलाई धेरै साथ पनि दिएको छ आज 2 नम्बर प्रदेशको चाहिँ घर घरमा गाउँ गाउँमा सबै इलाकामा छ भने जुन सबैभन्दा पिछडिएको थियो तराईभन्दा हेर्दाखेरि चाहिँ एकदम सुगम जस्तो लाग्छ तर त्यहाँ तपाईँहरू गाउँ गाउँमा घुम्न जानुहुन्छ भने बत्ती पनि नभएको गाउँहरू धेरै नै छन् होइन त्यो च्यालेन्जेस पनि छ जस्तै कनेक्टिभिटी हामीले पुऱ्यायौँ बत्ती नै छैन कति ठाउँमा होइन कति ठाउँमा स्वास्थ्य चौकी भनेर नाम लेखेको छ बोर्ड मात्रै छ त्यहाँ कुनै अरू इन्फ्रास्ट्रक्चर छैन त्यस्तो पनि हामीले देख्यौँ जुन कोसीपारीको एउटा गाउँमा हामीले त्यस्तो पनि देख्यौँ अर्को च्यालेन्जेस भनेको हामीले चाहिँ के भन्दाखेरि डिजिटल डिभाइड एकदमै भयावह नै स्थिति छ होइन किन भन्दाखेरि आरटिडिएफले जुन फन्डले हामीलाई चाहिँ गाउँ गाउँमा जाऊ विद्यालयहरूमा जाऊ भन्ने कुरा जुन गरेको छ त्यहाँ हामी जाँदाखेरि कनेक्सन त भयो कनेक्टिभिटी भयो 512 को भए पनि त्यसमा अर्को इस्यु छ तपाईँले अघि भर्खर कुरा गरिहाल्नु ब्रोडब्यान्ड भनेको के हो भन्ने कुरा नै चेन्ज गर्नुपर्ने 512 मा भिडियो चल्छ चल्दैन त्यो भएको हुनाले हामीले यो 512 को कुरा गर्दाखेरि जुन 2072 सालमा राष्ट्रिय ब्रोडब्यान्ड नीति बनाइयो त्योभन्दा अगाडि हाम्रो ब्रोडब्यान्ड भनेको 256 थियो त्यो बेलामा आइटियू को ब्रोडब्यान्ड स्ट्यान्डर्ड वाज 512 आज हामी 2077 मा बसिरहेका छौँ भने हामी 512 मै छौँ हैन 2072 मा जुन राष्ट्रिय ब्रोडब्यान्ड नीति आएपछि तर आइटियूले 5 एमबीपीएस बनाइसकेका छ सो हामीले त्यसमा चाहिँ अलिकति स्पिड अप गर्नुपर्ने छ हाम्रो ब्रोडब्यान्ड नीतिमा चाहिँ चेन्ज गर्नुपर्ने छ ब्रोडब्यान्डको परिभाषामा तर के भन्दाखेरि 512 र 5 एमबीपीएस को कुरै होइन मैले कुरा गर्न खोजेको जुन ठाउँमा हामीले कनेक्टिभिटी पठाउँछौँ डिजिटल डिभाइड यति भयावह छ कि त्यहाँ अरू इक्विपमेन्टहरू नै छैन बत्ती नै पुगेको छैन र कम्प्युटरहरूमा चलाउन सक्ने जनशक्ति छैन कम्प्युटरै छैन कति ठाउँमा त होइन अघि यो आइटियूको विज्ञले पनि एउटा भन्नुभएको थियो नि हामीलाई डिजिटल डिपनिङको बेला आएको छ होइन जति डिप जान सक्यो डिजिटल होइन त्यति नै राम्रो हुन्छ सो हामीलाई चाहिँ प्रब्लम के छ भन्दाखेरि त्यो डिजिटल डिपनिङको लागि चाहिँ होइन डिजिटल सेन्टर्सहरू चाहिँ खोल्नुपर्छ जस्तो लाग्छ मलाई गाउँ गाउँमा गएर डिजिटल कम्युनिटी सेन्टर्सहरू गर्नुपर्छ जस्तो लाग्छ र अर्को कुरा चाहिँ इस्युज चाहिँ तपाईँले अघि हाम्रो एन्डीलाई पनि सोध्नुभयो होइन इनपुट कस्ट इन्टरनेटको इनपुट कस्ट हामीले नेपालमा झनै डुओपोलीको स्थिति बेहोरिरहेछौँ त्यसलाई कसरी घटाउने भन्ने कुरामा सरकारसँग एनटिएसँग मिलेर चाहिँ हामीले धेरै काम गर्नुपर्ने छ धेरै कन्सेप्टहरू पनि छन् होइन आइआरयु भन्छौँ हामीले नै 5 वर्ष 10 वर्षको लागि एउटा फाइबरको लिज नै लिएर सर्भिस प्रोभाइडरसँग 5 इयर्सको लागि 6 इयर्सको लागि अथवा 10 इयर्सको लागि त्यो फाइबर पनिको क्यापेसिटी पनि र त्यसमा आइपिटी पनि
आइपी ट्रान्जिट पनि 5 वर्ष 10 वर्ष एकैचोटि पैसा तिरेर हामी लिन सक्छौँ, जसले गर्दाखेरि आजको इन्टरनेटको कस्ट चाहिँ ड्रास्टिकली घट्न सक्छ भन्ने जस्तो लागेको छ। र सेकेन्ड पार्टमा चाहिँ जुन टेल्को अपरेटर्स को हामी कम्प्लिमेन्ट्री हो कि कम्पिटिटिभ हो भन्ने कुरा जुन पनि तपाईँले गर्नुभयो, हामी टेल्कोजको कहिले पनि कम्पिटिटर हुँदै होइन, किनभने टेल्कोज वायरलेसमा छ होइन। आज 4G सम्म पनि हामीले अझ पनि टेल्कोको सर्भिसेसहरू रिलायबल भेटेका छैनौँ। इकमर्स गर्नको लागि डिजिटल जुन पेमेन्ट्सहरू गर्नको लागि अझ मान्छेले चाहिँ फिक्स ब्रोडब्यान्डलाई नै चाहिँ बेस गर्छन्। तपाईँले पनि आफ्नो घरमा केहीको लागि पैसा तिर्न खोज्नुभयो वालेटबाट, डिजिटल वालेटबाट याबाट भयो भने सकेसम्म तपाईँले चाहिँ एक्सेस छ, फिक्स ब्रोडब्यान्डसँग एक्सेस छ भने फिक्स ब्रोडब्यान्डबाट गर्नु खोज्नुहुन्छ, नभए मात्रै तपाईँ मोबाइल ब्रोडब्यान्डबाट गर्न खोज्नुहुन्छ, बिकज अफ द रिलायबिलिटी। किन पैसाको कुरा आइसकेपछि त्यो पैसा गुम्ला कि भन्ने डर पनि हुन्छ। सो हामी टेलिकम अपरेटरलाई कहिले पनि कम्पिटिटर भनेर भन्दैनौँ, हाम्रो आफ्नै ठाउँ छ, उहाँहरूको आफ्नै ठाउँ छ। तर हामी फेरि कम्प्लिमेन्ट्री पनि गर्न चाहन्छौँ, किनभने उहाँहरूको जुन ठाउँमा इन्फ्रास्ट्रक्चर पुगेको छ, किनभने दे आर भेरी ओल्ड अपरेटर्स, हामी आइएसपीहरू धेरै यङ अपरेटर्स छौँ। सो हाम्रो इन्फ्रास्ट्रक्चर ठाउँमा पुगेको छैन, डिप पुगेको छैन। त्यो भएको हुनाले त्यो इन्फ्रास्ट्रक्चर सेयरिङ गर्न पायो भने चाहिँ हामी कम्प्लिमेन्ट पनि म त्यसमा आउँछु नेक्स्ट राउन्डमा, त्यो प्रिसाइसली अन होल्ड योर थट अन द्याट। मैले अब एकैछिन शिक्षितजीलाई रोकेँ। प्रमुख अतिथिज्यूको अहिले क्याबिनेटको मिटिङ भएको हुनाले बिचैमा एकछिन हामीले यो डिस्कसनलाई रोकेर प्रमुख अतिथिज्यूलाई चाहिँ मन्तव्यको लागि अनुरोध गर्ने हामीले यहाँ निर्णय गऱ्यौँ। त्यसैले कार्यक्रमका प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ अनिता बिन्दुजी। टेकपनाबाट आयोजित दूरसञ्चार सेवासँग सम्बन्धित रहेर नीतिसँग बहस कार्यक्रम राख्नुभएको छ। म टेकपनाका अध्यक्ष गोपाल साउजी, हाम्रो सञ्चार मन्त्रालयका निमित्त सचिव एमटिएका अध्यक्षज्यू, प्रधानमन्त्रीका विज्ञ र यस प्यानलिस्टमा बस्नुभएका यस दूरसञ्चार सेवासँग सम्बन्धित विज्ञ साथीहरू, यसलाई सहजीकरण गर्नुहुने मित्र र उपस्थित सम्पूर्ण यस आइएसपीका व्यवसायी साथीहरू, विभिन्न सङ्घ संस्थासँग सम्बन्धित दूरसञ्चार सेवासँग सम्बन्धित मित्रहरू, पत्रकार साथीहरू, सबैमा म हार्दिक नमस्कार भन्न चाहन्छु। विशेषतः म खुसी व्यक्त गर्न चाहन्छु टेकपन्ना मिडियाले जुन कार्यक्रमको आयोजना गर्नुभयो र सबैलाई एकै ठाउँ राखेर दूरसञ्चार सेवाले नेपालको अर्थतन्त्रलाई कसरी योगदान गर्न सकिन्छ र दूरसञ्चार सेवा र नेपालको अर्थतन्त्रको बीचको सम्बन्ध कस्तो हो र यसलाई कसरी हामी नीतिगत रूपमा सुधार गर्न सक्छौं र हामी नेपाल सरकारको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यसमा के नीतिगत रूपमा सुधार गर्नुपर्छ र प्राधिकरणले यसलाई नियमनको निम्ति थप के कदम चाल्नुपर्छ र सेवा प्रदायकहरूको तर्फबाट र एनटिसी, एनसिएल र अन्य सेवा प्रदायक संस्थाहरूले, आइएसपीहरूले कसरी अगाडि बढ्नुपर्छ र हाम्रो आफ्नो भूमिका के रहन सक्छ र त्यसमा ग्याप के छ र हामीले त्यसलाई कसरी अबको आगामी दिनमा के परिवर्तन गर्नुपर्छ भन्ने सोचबाट जुन कार्यक्रमको आयोजना गर्नुभयो, उहाँले धेरै लामो प्रयत्नको बीचमा म त्यति धेरै मैले उहाँको यो कार्यक्रम के हो कसो
कतिपय विषयवस्तुमा म त्यति धेरै प्रष्ट पनि थिइनँ। त्यसैले पछि धेरै उहाँले प्रयत्न गर्नुभयो मलाई समय लिनको निम्ति। तर म आज जस गोपालजीप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा युवा साथीले यो जुन एउटा प्रयत्न गर्नुभयो त्यो प्रयत्नप्रति म विशेष मन्त्रालयको तर्फबाट नेपाल सरकारको तर्फबाट मलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी सबै एकै ठाउँ आज बहसको रूपमा आज उहाँले 3 महिनासम्म बहस गर्ने भन्नुभएको छ। त्यो कति सम्भावना छ? 3 महिनासम्म धेरै लामो पनि बहस नगर्नुहोस्, छोटो मिठो गरेर एउटा नीतिगत रूपमा एउटा रिपोर्ट तयार गर्नुभयो भने र मन्त्रालयलाई त्यसको आधारमा तपाईले चाहिँ सुझाव दिनुभयो भने हामी हाम्रो ठाउँबाट त्यसको सुझावलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। त्यसैले म यति नै तपाईलाई पनि सुझाव आयोजकप्रति सुझाव राख्न चाहन्छु। र मलाई अहिले यहाँले जुन बहस गरिरहनु भएको छ र छलफल प्यानलिस्टमा पनि केही त्यस्ता किसिमका विषयवस्तुमा जे छलफल भइरहेको छ र म आफूलाई लागेको कुरो र मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीको जिम्मेवारी लिइसके पश्चात मैले आफैले पनि यसमा के ग्याप छ, हामीले के चेन्ज गर्न सक्छौँ भन्ने विषयमा म आफूलाई पनि केही त्यस्तो किसिमको लागेको कुरो म सेयरिङ गर्न चाहन्छु। र अब हाम्रो तर्फबाट सरकारको तर्फबाट कमिटमेन्ट गर्न पर्ने कुरो पनि केही म गर्छु र अरू थप त्यसमा तपाईहरुको सुझाव पनि म अपेक्षा गर्न चाहन्छु। विशेष त हामीले भर्खरै पनि हामीले प्रतिनिधि सभाका मान्य सांसदहरुसँग हामीले लामो प्रदेश स्तरीय हामीले छलफल गरेका छौं। यो नीतिगत छलफल नै हो र हामीले मान्य सांसदहरुले विकास समितिमा विषय उठाउनुहुन्छ, विभिन्न अर्थ समितिमा विभिन्न विषयवस्तु उठाउनुहुन्छ र कहिलेकाहीँ विषयवस्तुहरू हामीले ती उठाउने विषयवस्तुहरू अनि कहिलेकाहीँ अनि समाचारका चाहिँ अत्यन्तै फेरि एउटा नेगेटिभ समाचारहरू बन्ने गरिरहेको पाइन्छ। यो कुरोलाई हामीले सांसदज्यूहरूलाई नै विशेष त हामीले के छ त नेपाल सरकारसँग सम्बन्धित प्रश्न के हो, दूरसञ्चार प्राधिकरण नेपाल टेलिकमसँग र आईएसपी सँगका सम्बन्धित कुराहरू के छन्, आरटीडीएफ फन्ड के कसरी त्यसको चाहिँ युटिलाइज भएको छ। हामीले एक खालको सोशल अडिट पनि गरेका छौं कि आईएसपीले कतिमा सम्झौता गरेको, उनले कुन क्षेत्रमा काम गर्न खोजेको, कुन प्रविधि लान खोजेको र यी सबै कनेक्टिभिटीको सेवाहरू के कस्तो किसिमले पुगेको छ छैन, त्यसको गुणस्तर के छ भन्ने विषयमा हामीले निकै लामो प्रत्यक्ष रूपमा त्रिपक्षीय चौपक्षीय एउटा चाहिँ सहभागी भएर हामीले त्यो खालको संवाद पनि गरेका छौं, अन्तर्क्रिया गरेका छौं र त्यसको एउटा सोशल अडिट पनि गरेका छौं। यसबाट हामीले के देखिरहेका छौं भने अब हामीले हाम्रा सेवाहरू किन गुणस्तर हुन सकेन, हामीले सेवा त दिएका छौं, त्यसको निम्ति आरटीडीएफ फन्ड पनि नेपाल सरकारले पनि र आफ्नो आईएसपीले पनि आफ्नो किसिमको इन्भेस्ट त गरेको छ, तर त्यो इन्भेस्ट गर्दाखेरि पनि हाम्रा सेवाहरू किन गुणस्तर हुन सकेन, त्यो प्रश्न चाहिँ बाँकी नै छ। त्यसैले ती सेवाहरूलाई गुणस्तर बनाउनको निम्ति र हाम्रा सेवाहरूलाई ती जनताको पहुँचमा पुर्याउनको निम्ति अझै पनि त्यसमा केही प्राविधिक समस्याहरू छन्, हाम्रा टेक्नोलोजीको कुरोहरू पनि केही समस्याहरू छन्। यी कुरोको ग्यापको बारेमा अलिकति छलफल राम्रै गर्न जरुरी छ। हाम्रो इन्भेस्टहरू त्यति प्रभावकारी हुन सकेको छैन। यो कुरोलाई हामीले हाम्रो ठाउँबाट समीक्षाको विषयवस्तु बनेको छ र कतिपय हाम्रा बीचमा कोअर्डिनेसन पनि राम्रो बनिरहेको छैन। यो कोअर्डिनेसन राम्रो नबनेको त हामीले यी काठमाडौँ सहरमै देख्न सक्छौं। प्रत्येक आईएसपी पछिको तार झुन्डेको हामीले चाहिँ यसले चाहिँ हामीलाई अत्यन्तै सहर नै कुरूप बनाइरहेको कुरोले त हाम्रो बीचमा यी कुरोहरू कतिपय समस्याहरू छन्। यसको निम्ति हामीले केही कुरोहरू सुधार गर्नुपर्छ। त्यसलाई हामीले अहिले सोचिरहेको के हो त भन्दा नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा नीतिगत रूपमा ल्याइरहेको छ। त्यसमा हामीले हाम्रो ठाउँबाट के कन्ट्रिब्युसन गर्न सक्छौं र त्यसको निम्ति त्यसको फाउन्डेसन हामीले कसरी बनाउन सक्छौं
यो एउटा मुख्य कुरो हो। यसैभित्र तपाईँ के आउन सक्छ भने समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय दृष्टिकोण जुन नेपाल सरकारले लिएको छ त्यसको निम्ति दूरसञ्चार सेवाबाट समृद्ध नेपाल निर्माणको निम्ति के कन्ट्रिब्युसन गर्न सक्छ र के हो हाम्रो बीचको के सम्बन्ध हुन सक्छ। मलाई चाहिँ यो पनि एउटा बहसको रूपमा हामीले लिनुपर्ने विषय हो। अहिले हामीले प्रतिनिधि सभाका सांसदहरूसँग नि त्यहीसँग सम्बन्धित रहेरहने हो। अब हामी स्थानीय तहसँग पनि हामी त्यो छलफल र त्यो अन्तर्क्रिया यो कोभिडले हामीलाई त्यो प्रश्न अलिकति भएको छ न हामी प्रदेश स्तरीय स्थानीय सरकारहरूसँग पनि हामी त्यो छलफल गर्नको निम्ति हाम्रो रुटिन थियो र हामी साँच्चै दूरसञ्चार सेवामा एउटा नयाँ चेन्ज ल्याउन खोजेको पनि छौँ। यदि चेन्ज ल्याउन सकेनौँ भने दूरसञ्चार सेवामा एक खालको हामीले प्रश्नहरू उठ्ने सम्भावनाहरू छन्। आज यसका धेरै चुनौतीहरू छन्। यो प्रविधि यो सूचना प्रविधि भनेको त यति धेरै भास्ट छ। यसमा साँच्चै यसले चाहिँ यसमा विभिन्न किसिमका चाहिँ चुनौतीहरू छन्। यसमा धेरै खालका डुप्लिकेसनहरू छन्। यसमा धेरै प्रकारको राजस्व चुहाट गर्नको निम्ति धेरै किसिमका बाटाहरू देखिएका छन् जसले यसलाई नियन्त्रण गर्न सकेन, यसलाई नियमन गर्न सकेन, यसलाई व्यवस्थित गर्न सकेनौँ भने हाम्रो दूरसञ्चार सेवा एउटा धनीले धनी भइरहने, गरिबले गरिब भइरहने र यो पहुँच हुनेले पहुँच भइरहने र पहुँच नहुनेले पहुँच नहुन सक्ने स्थितिमा धेरै सम्भावना छ। त्यो स्थितिबाट मुक्त गराउनको निम्ति हामीले एउटा विशेष किसिमको स्टेप लिनु जरुरी छ। त्यसको निम्ति तपाईहरुको यो बहस छलफलले हामीले अहिले जे हामीले लिइरहेको नीतिहरू छन् यो नीतिहरूको संशोधन गर्न जरुरी छ र दूरसञ्चार ऐनलाई नै हामीले संशोधन गर्ने हाम्रो प्रस्तावित जो छ त्यो गर्न जरुरी छ। दूरसञ्चार ऐन 2053 लाई हामीले टेकेर अबको 77 मा पनि आउँदा हामी 2053 को दूरसञ्चार ऐनले अब हामी गाइडेड हुन सक्दैनौं र त्यसले फेरि पनि अब यो बदलिँदो परिस्थितिलाई हाम्रो त्यो ऐनले हामीलाई गभर्न गर्न सक्दैन। पहिलो कुरो यो नीतिगत कुरोमा कुरो गर्दाखेरि दूरसञ्चार ऐन 2053 लाई नै हामीले संशोधन गर्न जरुरी छ। यसको निम्ति तपाईहरुको परू सुझाव प्रस्तावित अहिलेका हाम्रो सदनमा त्यसको प्रस्तावित रूपमा चाहिँ ड्राफ्ट बनेको छ। अझ त्यसलाई परिमार्जित गर्न सकिन्छ नि। म यो पनि तपाईहरुलाई सुझाव राख्न चाहन्छु। अर्को हामीले गर्न सकेको कुरो के त भन्दा अहिले तत्काल मैले मन्त्रीको जिम्मेवारी लिइरहेको स्थितिमा भएको कुरो पनि तपाईहरुको बीचमा के हो त हामीले अहिले 4G को व्यवस्थापन अत्यन्त त्यो विस्तारलाई अब हामीले अत्यन्त त्यसको चाहिँ टेक्नोलोजी न्युट्रलको कुरो गरिरहेका छौं। अघि हाम्रो एउटा विदेशी साथीले पनि टेक्नोलोजी न्युट्रलको कुरो गर्नुहुन्थ्यो। उहाँले सुझाव राख्नुभन्दा पहिला नै हामीले चाहिँ टेक्नोलोजी न्युट्रलको निर्णय गरिसकेका पनि छौं र हामीले अब 5G लाई पनि हामीले परीक्षण गर्ने भनेर निर्णय गरिसकेका छौं जो फ्रिक्वेन्सी एउटा बैठकबाट। र सँगै हामीले अर्को पनि के निर्णय गरेका छौं भने फ्रिक्वेन्सी भनेको एउटा नेचुरल प्रपर्टी हो। आज यहाँ कतिपय यो फ्रिक्वेन्सी अब एफएम रेडियोको पनि फ्रिक्वेन्सी एफएम रेडियोको चाहिँ फ्रिक्वेन्सी अहिले अरूले पाउने स्थिति नै छैन। हामीले काठमाडौँ उपत्यकामा तपाईको फ्रिक्वेन्सी नै दिन सक्दैन। यो स्थितिमा यसको पनि केही हामीले नीतिगत कुरोहरू हामीले फ्रिक्वेन्सीका कतिपय कुरो स्ट्र्याटेजिक एउटा नेशनल स्ट्र्याटेजी प्लान बनाउने निर्णय पनि गरेका छौं। त्यसले अहिले त निर्णय भएको 1 महिना भइसक्यो। अघि पनि हामी छलफल गर्दै थियौं एनटीएको अध्यक्षज्यू मन्त्रालयको बीचमा र त्यो कहाँ पुग्यो भन्दाखेरि उहाँहरू अलमल भइरहनु भएको छ। हामीले तुरुन्तै के गर्छौं भने त्यसको एउटा नेशनल एक्सपर्ट टिम बनाएर नेशनल एउटा फ्रिक्वेन्सी स्ट्र्याटेजी प्लान बनाउने कुरा। यो फ्रिक्वेन्सी कसरी के गर्ने भन्ने कुरो फ्रिक्वेन्सीको बारेमा धेरै विवादित विषयवस्तु छ। यो जब स्पष्ट दृष्टिकोण भएपछि विवाद भइरहनु जरुरी छैन। या कसैले निर्णय गर्न खुट्टा कमाइरहनु विषय नै छैन। त्यसले स्पष्ट एउटा यसको गाइडलाइन र स्ट्र्याटेजी प्लान बनाउने कुरो पनि छ। बरु तपाईहरुले यसमा पनि छलफल गरौँ। तपाईहरुले यसमा पनि आफ्नो कन्ट्रिब्युसन गर्नुस्। हामी तुरुन्तै भोलि नै त्यसको एउटा केही दिनमै हामी त्यसको एउटा
नेसनल एउटा फ्रिक्वेन्सी स्ट्र्याटेजी प्लान पनि बनाउँदैछौँ। निर्णय भइसक्यो, तर त्यो निर्णयको कारणमा चाहिँ हाम्रो अलिकति केही कमी भएको रहेछ। मैले त्यसको पनि रिभ्यू गर्दैछु। र हामी यी कुरोहरू किन गरिरहेका छौँ भने हामीले अब यो कसैले पनि यो विषयवस्तुहरूलाई चाहिँ के हुँदैछ, एनटीले के गर्दैछ, नेपाल सरकारले सञ्चार मन्त्रालयले के गर्दैछ भन्ने कुरोमा कन्फ्युजन नहोस्, ट्रान्सपेरेन्सी गर्न खोजेका छौँ। हामीले त्यो स्पष्ट गाइडलाइन बनाउने हाम्रो नीति हो। त्यो त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब यसमा चाहिँ कहीँ कसैले त्यो खेती गरिरहनु जरुरी छैन, कसैले त्यो कहाँ के न्युज बनाइरहनु पनि जरुरी छैन। प्रश्न भएपछि यसको बारेमा धेरै खेलोफड्को गर्नेहरूको सबै बाटो बन्द हुने स्थिति पनि छ। त्यसले ढुक्क हुनुहोस् तपाईँहरू। यो कुरो यो स्थितिबाट हामी त्यो काम गर्दैछौँ। र अर्को के हो भने पूर्वाधार कम्पनी बनाउने कुरो अझै पनि त्यो रोकिएको छ। त्यो हामी लामो समय म आएदेखि पूर्वाधार कम्पनीको बहस गरिरहेका छु। अब ती कुरोहरू कहीँ कहीँ अड्केको छ। त्यो अड्केको कुरो हामीले आन्तरिकमै मैले त्यो कुरोलाई केही कमेन्टहरू गरिसकेको छु। त्यो तुरन्त त्यसलाई पनि हामी अगाडि बढाउँछौँ। त्यो सक्यो। र अर्को कुरो के हो भने यो सहप्रयोग, पूर्वाधारमा सहप्रयोगको कुरो अहिलेसम्म पनि असम्भव भनेको कुरो सम्भव भएको छ। बल्ल तपाईँको सरकारी कम्पनीको पनि सहप्रयोग गर्न पाउने नीतिगत निर्णय गरिसकेको छ। त्यसैले यो कुरोहरू आइएसपीका साथीहरूलाई एउटा गुड न्युजकै कुरोहरू हो। आइएसपीले पनि अर्कोले एउटाले गर्यो, आरटीडीएफ फन्ड सबैले युज गर्ने, अनि अर्कोले प्रयोग गर्न नपाउने यो खालको किसिमको चाहिँ अनि त्यही एउटा यी कोअर्डिनेसन नभएको स्थिति छ। यो स्थितिबाट पनि मुक्त छ। अब तुरुन्तै यसको एनटीले आफ्नो त्यसको सर्टेन कार्यविधि बनाएर त्यसको शुल्क निर्धारण गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्नेछ। त्यो अगाडि बढ्छ। अब बाँकी मलाई त लाग्छ सायद तपाईँहरूले प्रश्न र बहस गर्नुपर्ने विषयहरू नै मन्त्रालयले पहिल्यै निर्णय गरिसकेको विषयहरू पनि छन्। तपाईँले काम गर्दा राम्रो भयो भन्ने मात्रै हो मेरो त सुझाव होइन। अब अरू बाँकी के त भन्दा नीति यस्ता यी सबै कुरोहरू हामीले गर्न खोजिएको छ। सहप्रयोगको कुरो पनि भएको छ। पूर्वाधार कम्पनीको त्यो चाहिँ त्यसमा पनि छलफल भइरहेको छ। त्यसमा चाहिँ हाम्रा सुधीरजीसँगको कुरो मिलिरहेको छैन। उहाँहरू चाहिँ यो दुईवटा कम्पनी चाहिन्छ भनिरहेछ, हामी एउटै कम्पनी बनाउनु खोजिरहेको छौँ। त्यही अलिकति त्यसमा अलिअलि बहस छ। बरु त्यो बहसमा म पनि प्रश्न हुनु पर्यो। दुइटै चाहिने रहेछ भने दुइटै पनि बनाउला, ठिक छ। तर अहिले चाहिँ सुरुवातमा मेरो डिलिङ एउटा बनाउने भन्ने थियो। उहाँहरू पनि सहमत हुनुहुन्थ्यो। पछि फेरि उहाँहरू दुईवटा भनेर आउँदाखेरि उहाँहरूको कुरो फेरिएको हुँदाखेरि चाहिँ म पुरानो कुरोमा अडानमा छु। त्यति हो। अलिक यी कुरोहरूसँग अलिकति म प्रश्न मैले यहाँहरूको बिचमा राखेँ। र अब मात्रै हामी के हो भने यसको निम्ति हामीले अहिले जसरी यो डाटा सेक्युरिटीको कुरोमा हामी कतिपय कुरोहरू अलिकति हामीले त्यसलाई व्यवस्थित गर्न जरुरी छ। अब भर्खरै पनि हामीले चाइनामा चाहिँ आइटी सेक्टरमा सबैभन्दा ठुलो के गरेको थियो, अलिबाबा कि कसलाई अब सबैभन्दा विश्वमा सबैभन्दा ठुलो मतलब सजाय तोकिएको छ नि होइन, पेनाल्टी। यस्तो चिजहरू चाहिँ के हो त भन्दा यो अहिलेको इ कमर्स इ बिजनेस होइन, यो यसले राम्रो पनि छ र गर्नु पनि पर्छ। मैले अस्ति पनि निर्यात प्रबन्धनको निम्ति नेपालको एक्सपोर्ट बिजनेसलाई कसरी चाहिँ हामीले व्यवस्थित गर्ने भन्दा एक्सपोर्ट बिजनेसलाई हामीले साँच्चै नेपालमा हामीले अनलाइन बिजनेस यी बिजनेसलाई व्यवस्थित गर्नको निम्ति जरुरी छ। तर यसले त केही क्वेसन मार्क त देखाएन। यसमा पनि फेर रहन्छ है, यसले पनि केही गडबड गर्दछन् भन्ने कुरो देखाइरहेको छ। हो, यसको निम्ति बरु हामीले बहस गरौँ। यो निर्यात प्रबन्धन हामीले नेपाल एक्सपोर्ट बिजनेसलाई पनि कसरी ट्रान्सपरेन्ट गर्न सकिन्छ, यस्ता चिजहरूको पनि केही अहिले हामीले इन्टरनेसनल्ली अहिले भइरहेको यसको कतिपय ह्याकिङका कुराहरू आइरहेछ। हाम्रा कति के आउँछन् होइन, डेटाको सेक्युरिटीको कुरा आइरहेको छ। हो, यस्ता किसिमको ल्याकिङमा हामीले कतिपय यस्तो कुरोमा बहस गरौँ। नेपालले चाहिँ त्यो सानो देश छ,
फेरि यहाँ कसैले गडबड गरिदियो भने त हामी त डुब्छौँ। यस्तो विषयमा बरु हामी नडुब्ने के छ त्यस्तो विषयमा पनि हामी छलफल गरौँ र मलाई नीतिगत कुरोमा यी विषयमा सेक्टरमा हामी छलफल गरौँ। हामी पक्कै पनि अब डिजिटल नेपाल फ्रेमवर्कमा जाने, हामीले नागरिक एप्सलाई हामीले त्यसको चाहिँ बिटा लन्च गरिसकेको छौँ। निकट भविष्यमा हामी सम्माननीय प्रधानमन्त्रीज्यूबाट अब त्यसको चाहिँ हामी लन्च गर्ने, ओपनिङ गर्ने कुरोमा पनि छौँ र अरू कुरोहरूमा जुन किसिमको छ मैले निरन्तर उठाइरहेको, मैले एनटिएससँग पनि मैले चाहिँ भने हामीले अब आइएसपीहरू, एनसिएल, एनटिसीहरूलाई सीएसआरको रूपमा चाहिँ उहाँहरूले चाहिँ विभिन्न ढङ्गको विज्ञापनको रूपमा, कुनै चन्दाको रूपमा, अरू आर्थिक सहयोगको रूपमा होइन, उहाँहरूले नेपालको एउटा सीएसआरको तर्फबाट एउटा आइटी इन्डस्ट्री खोल्नु पर्यो भनेपछि त्यसको अध्ययन गरेको छु। त्यसको मैले म मन्त्रीबाट आएदेखि मैले यसको चाहिँ आइटी इन्डस्ट्री नेपालमा खोल्नु पर्यो, त्यसको निम्ति चाहिँ भने अध्ययन गर्नु भनेको छ। उहाँले अध्ययनको एउटा चाहिँ रिपोर्ट दिनुहुन्छ। अब अध्ययनको रिपोर्ट कस्तो आउँदछ हेरौँ। अध्यक्षजी हुनुहुन्छ यहाँका मान्छेहरू सबै आइटी सेक्टरका कतिपय यङ इनर्जेटिक युवाहरू बाहिर तपाईँको जब गरिरहेको छ। नेपालमा जब क्रिएट किन गर्न सक्दैनौँ? यो बहस यहाँ गरौँ। अनि हामी सधैँभरि चाहिँ बाहिरकै सामान मात्रै किन त अब नेपालमै पनि त्यसको हामीले चाहिँ ती इक्विपमेन्टहरू, ती इन्डस्ट्रीहरू हामीले चाहिँ नेपालमा नै उत्पादन गर्न सक्ने ती इन्डस्ट्रीहरू किन बनाउन सक्दैनौँ? त्यसको निम्ति चाहिँ बरु यसमा पनि बहस गरौँ न। हो आर्थिक हो, यसबाट चाहिँ यी हाम्रा इन्जिनियरले यही काम पाउन्, हाम्रा टेक्निसियनहरू बाहिर विदेशमा किन जाने, यी नेपालमा बसुन्। नेपालमा त्यो खालको उत्पादन र त्यो इन्डस्ट्रीको सम्भावनाको हेरौँ न। हो यो विषयमा नीतिगत रूपमा तपाईँहरू चिन्ता नगरी हुन्छ। नीतिगत रूपमा धेरै टाउको नदुखाउनुहोस् साथीहरू। एक ढङ्गले नीतिगत रूपमा हामीले धेरै कुरो एड्रेस गरेका छौँ र बाँकी छ त्यसलाई एड्रेस गरौँला। अब यो दूरसञ्चार सेवालाई कसरी गुणस्तर बनाउने, कसरी कर्णालीमा पनि पहुँच वृद्धि गर्ने, कसरी त्यसको चाहिँ सेवालाई चाहिँ अझ व्यवस्थित गर्ने, त्यसमा जाउँ। हाम्रो सेवा नै कमजोर छ। सेवा कमजोर भएको कुरोको सबै साथीले रियलाइज गर्नु पर्यो नि। गुणस्तर दिनु सकेन भन्ने कुरो रियलाइज गर्नु पर्यो नि। हो अब यसको निम्ति नीतिगत रूपमा चाहिँ के भन्छु भने सबै त्यो किसिमको अब भएको कुरोलाई एक खालको त्यसको चाहिँ रिभिजिट गर्ने र त्यसको चाहिँ एक खालको अनुगमन गर्नुपर्ने, सबैको सेवा के कस्तो छ र हामीले गरेको कुरो के छ त्यसमा पनि बरु तपाईँहरूले हामीलाई सुझाव दिनु पर्यो, अनुगमन गर्नु पर्यो। सुविशेषले भन्न सक्नु पर्यो, वेल्डिङले भन्न सक्नु पर्यो हाम्रो सेवामा एउटा त्यस्तो छुट्टै किसिमको थर्ड पार्टी बनाएर अनुगमन गर्न पठाइदिनुहोस् भन्ने एउटा मैले तपाईँहरूलाई त्यो तपाईँले हिम्मत गर्नुहोस्। हामीले सबैको त्यो खालको एउटा अनुगमन तपाईँहरूले नि रिक्वेस्ट गर्नु पर्यो नि। हामी अत्यन्तै तपाईँको हाम्रा कमजोरीहरूलाई चाहिँ देखाइदिनुहोस्, थर्ड पार्टीले त्यसको चाहिँ अडिट गरोस्, त्यसको चाहिँ अनुगमन गरोस् भन्ने हो। अहिले हामीले तुरुन्तै त्यो किसिमको चाहिँ विभिन्न किसिमको चाहिँ गुनासोहरू अहिले मन्त्रालयमा आउँछन्। ती गुनासोको आधारमा हामीले अब ती कुरोलाई धेरै पब्लिक गुनासोहरूलाई पनि हामीले कुनै पनि नियमन भन्ने भन्दा पनि उहाँहरूलाई करेक्सन गर्नको निम्ति तुरुन्तै अहिले हामी तुरुन्तै एउटा अनुगमनको एउटा विधि कसरी बनाउने, ती गुनासोहरू उहाँहरूलाई आएका उजुरीको उप हामीले कसरी छानबिन गर्ने, यी कुरोहरूलाई पनि अब हामीले अगाडि बढाउनु जरुरी छ। यो कुरोलाई तपाईँहरूले कुनै पनि यसलाई चाहिँ हामी अहिले कुन ठाउँमा छौँ, हाम्रा सेवाहरूप्रति कति मान्छे सन्तुष्ट छन् भन्नेतर्फ हामीले त्यो सोसियल अडिट गर्नुपर्छ। थर्ड पार्टीले गर्नु पर्यो। यहाँ त के हो भने थर्ड पार्टी नै छैन। म त एनजिओका अध्यक्षज्यूलाई यो तुरुन्तै त्यसको अनुगमनको एउटा कार्यविधि बनाएर हामीले अहिले त्यो गरेनौँ भने हामी दूरसञ्चार सेवा हाम्रो कमजोर छ। त्यसैले यो कुरोलाई यो मेरो भाषणको रूपमा मात्रै होइन, म व्यवहारमा कार्यान्वयन गर्नको निम्ति मैले उठाएको हो। आज टेकपन्नाले जुन किसिमको चाहिँ यो नीतिगत बहस र सरकारको तर्फबाट हामी यी दूरसञ्चार सेवालाई यसरी नै एउटा व्यवस्थित गर्ने काममा हामी लाग्छौँ। यो कुरोमा तपाईँहरू ढुक्काउनुहोस् र हामी नयाँ ढङ्गले चेन्ज गर्न सकेनौँ भने अरू आइटी सेक्टरमा, दूरसञ्चार सेक्टरमा अरू देशहरूले जस्तो एउटा
सम्पन्न देशहरूमा त समस्या छ भने नेपालमा धेरै समस्या हुनसक्छ। आयो भने हामी त्यसलाई अत्यन्तै हामी व्यवस्थापन गर्न हामी सक्दैनौँ, हाम्रो त्यो क्यापेसिटी नहुन सक्छ। त्यसैले प्रिभेन्सन इज बेटर देन केयर भने जस्तै हामीले चाहिँ पहिल्यै यसको व्यवस्थापन गर्नेतर्फ हामी लागौँ। यो कुरोमा तपाईँहरूले जुन ओपिनियन मन्त्रालयको विचार राख्ने जुन अवसर भयो यसको निम्ति धन्यवाद भन्न चाहन्छु र हामी पुरै दूरसञ्चार सेवालाई एउटा व्यवस्थित गरेर नेपालको अर्थतन्त्र, नेपालको समृद्धिप्रति यसको ठुलो एउटा गेम चेन्जर प्रोजेक्टको रूपमा यसलाई हामी यो दूरसञ्चार सेवालाई बनाउने छौँ र साँच्चै दूरसञ्चार सेवाप्रति सबैको विश्वास, सबैको आस्था र नेपालको अर्थतन्त्रको मूल मेरुदण्डको रूपमा स्थापित गर्ने काममा लागौँ। त्यसको निम्ति सबैलाई शुभकामना। हामी नयाँ वर्षमा नै प्रवेश गर्दैछौँ। हामी 2078मा हामी वैशाख गते आज एक दिनको छ। म सबैलाई नयाँ सोच, नयाँ दृष्टिकोणसहित दूरसञ्चार सेवामा नयाँ परिवर्तन गर्ने, नीतिगत रूपमा परिवर्तन गर्ने सोचका साथ हामी सबै लागौँ। त्यही नयाँ वर्षकोले हामीलाई त्यही उत्प्रेरणा, त्यो खालको एउटा चाहिँ हामीलाई शिक्षा दियोस्, त्यसकै निम्ति शुभकामना व्यक्त गर्दै नेपाल टेलिकमले आफ्नो किसिमको एउटा चाहिँ सेवाहरूलाई कसरी विस्तार गर्दैछ, एनसिएलले कसरी गर्दैछ, अरू सेवादायक प्रोडक्टले के गरिएको छ, यी सबै कुरोको हामी कमीलाई हटाउँ, हामीलाई सुधार गरौँ र नेपाल दूरसञ्चार सेवालाई साँच्चै सशक्त बनाऊ। यही आह्वान पनि गर्दै पुनः फेरि पनि आयोजकप्रति र युवा हुनुहुन्छ गोपालजी र उहाँको टिमप्रति म विशेष धन्यवाद व्यक्त गर्दै र प्यानलिस्टको सबैको कुरो सुन्ने अब उहाँ युवा के हो विनिशाजीको सुन्ने अवसर फेरि पनि गुमेको छ र अहिले संयोगले 5 बजे क्याबिनेट थियो। मैले हाम्रा एमटेको अध्यक्षज्यूले देखाउँदै थिएँ 5 बजी भयो, कसैको सुन्न पाइने थिएन। बस्दा बस्दै 6 बजेर क्याबिनेटको डेट चेन्ज भयो, समय चेन्ज भयो। त्यसैले 1 घन्टा अलिकति बढी बस्नु पाएँ, अहिले समय अलिकति बढी भयो। म सबैप्रति हामी धन्यवाद दिन चाहन्छु र सबैको कुरो सुनेर रिपोर्ट पक्कै प्रतिवेदन आउनेछ, गोपालजी दिनुहुने हुनेछ। म यही कुरो तपाईँहरूको बिचमा राख्दै पुनः फेरि पनि नयाँ वर्षको शुभकामना व्यक्त गर्दै हामी दूरसञ्चार सेवालाई अत्यन्तै सशक्त बनाऊ भन्ने आह्वान गर्दै म बिदा लिन चाहन्छु। नमस्कार। प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङज्यूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि टेकपाना.com का सम्पादक गोपाल साउज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ माननीय मन्त्रीज्यूप्रति, हामीलाई समय दिनुभयो। धेरै धेरै आभार व्यक्त गर्दै उहाँलाई हार्दिकताका साथ हामी विदाई गर्न चाहन्छौँ र अब हामी फेरि हाम्रो प्यानल डिस्कसनलाई कन्टिन्यू गर्नको लागि म शिक्षित भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामीसँग कति टाइम छ गोपालजी? कति मैले 15 मिनट 20 मिनटमा हामी यो कन्भर्सेसनलाई ऱ्यापअप गर्छौँ अनि त्यसपछि चाहिँ मेबी 15 मिनट्स हामी प्रश्न उत्तर गर्छौँ। सो त्यो ब्रेकपछि एउटा ब्रिदर पनि भयो। अब सिधै विनिशाजीकोमा जाउँ। हामीले यो मन्त्रीज्यूको मन्तव्यभन्दा पहिला हामीले चाहिँ टेलिकम रेगुलेटर, त्यसपछि टेलिकम सेवा प्रदायक एनसेल नेपाल टेलिकम र आइएसपानबाट यो इन्फ्रास्ट्रक्चरको बारेमा कुरा गऱ्यौँ। अब एकचोटि इकोनोमीको बारेमा कुरा गरौँ न, होइन? यो कोभिडको लकडाउन हुँदाखेरि इन्टरनेटबाट आफ्नो सेवा सञ्चालन गर्ने निम्न आय वर्गको व्यक्तिहरूमध्ये चाहिँ हामीसँग टुटलमा आबद्ध भएका थुप्रै मोटरसाइकल धनीहरू थिए, होइन? र म प्रत्यक्ष त्यसमा काम गरिरहेको हुँदाखेरि चाहिँ यो पोस्ट कोभिडमा चाहिँ उनीहरूको जीवनलाई
यो इन्टरनेटको सेवाले नहुँदाखेरि यो लकडाउन हुँदाखेरि चाहिँ उहाँहरूलाई त्यसले अप्ठ्यारो परेको छ। अब त्यस्तै त अब हाम्रो केसमा चाहिँ भनौँ न मोटरसाइकल धनीहरू प्रत्यक्ष इन्टरनेट प्रयोग गरेर आफ्नो रोजगारी चलाउँछन् एउटा मोटरसाइकलको मार्फतबाट। विनिशाजीले के भनिदिनु पर्यो भन्दाखेरि यो इन्टरनेट जुन सेवा छ यसको उपयोग हुँदा या नहुँदा अथवा यसको डिस्प्यारिटीले गर्दाखेरि यो निम्न आय वर्गको व्यक्तिहरू हुन्छ नि यिनीहरूको इकोनोमीमा चाहिँ कस्तो यसको आउटपुट छ, कस्तो यसको इफेक्ट छ एक्चुअली त्यो भनिदिनुहुन्छ एकदम भनौँ 3 to 5 minutes। धन्यवाद शिक्षकजी, सबैजनामा मेरो सादर नमस्कार। हजुर अब सबैजनाले पोइन्ट आउट गरि नै सक्नुभयो, म पनि फेरि नै भन्छु कोभिड-19 र लकडाउनले चाहिँ यो ब्रडब्यान्ड कनेक्टिभिटी इन्टरनेट कनेक्टिभिटी भनेको चाहिँ एउटा लग्जरी होइन बेसिक नेसेसिटी हो भन्ने कुरामा चाहिँ नेपालमा मात्र होइन विश्वभरि नै ठुलो उदाहरण दिएको छ। अब ब्रडब्यान्ड कनेक्टिभिटीले चाहिँ एउटा इकोनोमीमा धेरै स्ट्रक्चरल चेन्जेस ल्याउँछ जब हामी ब्रडब्यान्ड पेनिट्रेसन बढाउँछौँ। अब त्यो स्ट्रक्चरल चेन्जेस भनेको हरेक बिजनेस हाउसेसहरूमा रिअर्गनाइजेसन हुन्छ हरेक बिजनेस हाउसेसहरूको। त्यो स्ट्रक्चरल चेन्ज चाहिँ हामी दुईटा तरिकाले बुझ्न सक्छौँ। दुईटा तरिकाको हुन्छ, एउटा सर्ट रन एउटा लङ रन। सर्ट रनमा चाहिँ के हुन्छ भने अब नयाँ जब्सहरू क्रिएट हुन्छ होइन, नयाँ जब्सहरू मार्केटमा आइराखेको हुन्छ कि त डिरेक्टली रिलेटेड टु आइटी कि त अब त्यसको इकोसिस्टममा हुने जस्तो मोबाइल बेस्ड एप्लिकेसन टुटल भयो, फुडमान्डो भयो होइन। अब डिफ्रेन्ट सेक्टर्सहरूलाई कभर गरेर चाहिँ इन्टरनेटलाई बेस राखेर प्रोभाइड गर्ने सर्भिसेसहरू। अर्को भनेको चाहिँ जब ट्रान्सफर्म हुन्छ। ट्रान्सफर्म भनेको पहिला चाहिँ एउटा फिजिकल लोकेसनमा म्यानुअली हुने जब्सहरू अब अहिले चाहिँ भर्चुअल प्लेटफर्ममा जान्छ। जस्तो अब हामीहरू कतिपय अखबार पढ्थ्यौँ होइन, अब धेरै न्युज पोर्टल्सहरूको चाहिँ भर्चुअल प्रेजेन्स मात्र छ। सो त्यो ट्रान्सफर्मेसन भयो। अर्को हुन्छ आउटसोर्सिङ, जहाँ लो कस्ट मोर एक्सपर्टिज भएको ठाउँमा गएर चाहिँ हामीले सर्भिसेसहरू प्रोभाइड गर्न सक्छौँ। र अन्तिममा चाहिँ के हुन्छ भने जब लस है, त्यो चाहिँ एउटा ट्रान्जिसन फेजको चाहिँ त्यो फ्रिक्सन चाहिँ हुन्छ। जोसँग लो स्किल्ड जो वर्कफोर्स छ हाम्रो इकोनोमीको उहाँहरूको चाहिँ जब लस हुन्छ, त्यो फ्रिक्सन छ। अब त्यो हामी सबैले देखिआएको छौँ, त्यो हामी सबैले मान्नै पर्ने कुरा छ। तर त्यो जुन हाई स्किल्ड वर्कर्सहरूका नयाँ अपर्च्युनिटिज, इनोभेटिभ अपर्च्युनिटिज, ब्रड अपर्च्युनिटिजहरू जुन अभाइलेबल छ त्यसको स्पिल ओभर्स चाहिँ जुन टुक्रा टाक्री हुन्छ त्यो लो स्किल्डमा नि पुगेको हुन्छ। लो स्किल्ड वर्कर्स भनेर कम्प्लिटली ब्लक चाहिँ हुनुहुन्न उहाँहरू होइन। जस्तो अब भर्खर शिक्षितजीले दिनुभयो इक्जाम्पल जस्तै मोबाइल एप्लिकेसन बेस्ड ट्रान्सपोर्टेसन सर्भिसेस होइन, त्यसमा ड्राइभर्सहरू बेसिक स्किल्स बेसिक ट्रेनिङले उहाँहरूले त्यो न्यू एरामा उहाँहरू जब्स पाउन सफल हुनुहुन्छ। अब त्यो सँगसँगै अब हाम्रो डेटा एन्ट्री बेसिक डेटा एन्ट्रीहरू त चाहिँ नै राखेको हुन्छ हरेक सेक्टरमा। जब डिजिटाइज हुन्छ, जब आइटी सेक्टरतिर लाग्छ, जब इन्टरनेट कनेक्टिभिटीको युज गर्छ डेटा एन्ट्रीहरू पनि हुन्छ। सो त्यो अगेन बेसिक स्किल बेसिक ट्रेनिङले त्यो जब अपर्च्युनिटी लो स्किल मान्छेहरूले पनि पाइराखेको हुन्छ। अब यो भयो सर्ट रनको कुरा। अब लङ रनमा चाहिँ के हुन्छ भने अब अप्रोप्रिएट गभर्मेन्ट पोलिसिजहरू होइन, जसले चाहिँ यो सबै ग्याप यो सबै फ्रिक्सनलाई बुझेर चाहिँ एड्रेस गर्नु पर्यो। कहिले त स्कुल लेभलदेखि नै एजुकेसन सिस्टमदेखि नै एजुकेसन सिस्टम सानैदेखि नै अब बच्चाहरूले अबको इकोनोमी त झन् झन् डिजिटाइज हुँदै जान्छ, झन् झन् इन्टरनेटमा डिपेन्डेन्ट हुँदै जान्छ। सो एजुकेसन सिस्टमै त्यो डिजिटाइजेसनको प्रोसेसमा इन्क्लाइन गर्नु पर्यो। र त्यो साथसाथै चाहिँ स्टुडेन्ट्सहरूको क्रिटिकल थिङ्किङ एबिलिटी हुन्छ नि जुन मसिनरी रिप्लेस गर्न सक्दैन, त्यो एबिलिटीमा फोकस गर्नु पर्यो। सो लङ रनमा इन्भेस्टमेन्ट इन स्मार्ट स्कुल्स, अब अहिलेको
हाम्रो यो डिजिटल पोलिसी अन्तर्गत चाहिँ हरेक प्रदेशमा एउटा स्मार्ट स्कुल हुनुपर्छ भनेर सरकारले एउटा पोलिसी निकालेको छ। त्यो अन्तर्गत एउटा प्रदेशमा एउटा स्मार्ट स्कुल छ। अब त्यो स्मार्ट स्कुल अझै बढाउनु पर्यो। ट्रेनिङ्स स्कुल लेभलदेखि प्रोफेसनल लेभलसम्म सबैलाई नै प्रोभाइड गर्नु पर्यो। सो त्यसले गर्दा यो फ्रिक्सन्सहरू कम हुन्छ र लङ रनमा चाहिँ लो स्किल्स हाई स्किल्स सबैजनालाई नै जब अपर्च्युनिटिज चाहिँ अबन्डेन्समा हुन्छ। सर्ट रनमा चाहिँ यस जब लसेस छ, बट देयर आर अपर्च्युनिटिज विथ बेसिक स्किल्स र न्यूनतम स्किल्स न्यूनतम ट्रेनिङले नै बेटर र इनोभेटिभ जब्सहरूमा अपर्च्युनिटी नै पाउन सकिन्छ। धन्यवाद विनिशाजी। तपाईँको भन्नुको अर्थ चाहिँ सर्ट रनमा चाहिँ यसले जब लसेसहरू भए पनि लङ टर्ममा चाहिँ यसको बेनिफिट्सहरू चाहिँ हुनसक्छ। अनि जस्ट फर द बेनिफिट अब अहिले तपाईँको भनौँ न यो अहिले त डिजिटल नोम्याडिक ट्रेन्ड भन्ने आइरहेछ, जहाँ प्रोग्रामर्सहरू जति पनि यो विदेशमा प्रोग्रामर्सहरूदेखि लिएर मान्छेहरू जहाँ पनि बसेर आफ्नो काम गर्छन्। जस्तै अब माछा पुछेको फेदमा बसेर कोडिङ गर्नु, तर त्यहाँनिर यदि हामीले डिजिटल कनेक्टिभ भयो भने वी क्यान अल्सो अट्र्याक्ट भनौँ न एउटा डिफ्रेन्ट प्रकारको टुरिस्टलाई पनि हामीले अट्र्याक्ट गर्न सक्ने एउटा पोसिबिलिटी पनि त्यहाँनिर देखिन्छ। अब अलिकति एउटा एकदम ब्रिफली अब यो सेसनलाई एउटा राउन्ड हाम्रो भइसक्यो। अब यसलाई अलिकति ब्रिफली र अलिकति एकदमै लेट्स एड्रेस द एलिफेन्ट इन द रुम भन्छ नि, हामी ट्याक्सेसको कुरा गरौँ है। यो मैले देखेको चाहिँ यो अहिले हाम्रो भनौँ न इन्टरनेट सर्भिसमा चाहिँ एउटा त हाई ट्याक्सेसन छ, VAT प्लस टेलिकम सर्भिस चार्ज छ, त्यसमा पनि एउटा लेभलको डिस्प्यारिटी छ। For the benefit of Andy, I'm speaking about taxation that that the taxations are high, and at the same time there is a disparity in how the taxation is levied based on mobile or fixed broadband. अब यसलाई अब हामीले यो यहाँनिर धेरै साथीहरू हुन्छ, मलाई कस्तो लाग्छ भन्दाखेरि तपाईको घरमा मैले युट्युब चलाएँ हैन, सपोज मैले मोबाइल डेटाबाट चलाएँ भनेपछि त्यही युट्युब चलाउँदाखेरि मैले VAT र TDS तिरेर मैले 25-26% ट्याक्स तिरेँ हैन। तर मैले अब त्यही युट्युबबाट खान एकाडेमीबाट मैले भिडियो हेरेर पढेँ भनेपछि पनि मैले त्यही ट्याक्स तिरेँ। मैले त्यही इन्टरनेट युज गरेर जुम क्लासेसहरू लिए पनि मैले त्यही ट्याक्स गरेँ हैन। तर मैले यदि फिजिकल वर्ल्ड हो भने त मैले QFX मा गएर सिनेमा हेर्दाखेरि त्यत्रो इन्टरटेनमेन्ट ट्याक्स तिर्छु, तर मैले स्कुल गएको त ट्याक्स तिर्नु पर्दैन। तर त्यो दुईटै चिज एउटामा हुँदाखेरि आई थिङ्क वी आर मिसिङ आउट एउटा त्यसमा। दोस्रो के भयो भन्दाखेरि तपाईँको यदि हामीले इन्टरनेटलाई जसले पनि यहाँनिर आएर हामीले कुरा गर्छौँ, जहिले पनि गर्छौँ, त्यसमा हामी इन्टरनेट भनेको चाहिँ पूर्वाधार हो भन्छौँ होइन, एउटा डिजिटल हाइवे हो भन्छौँ। तर हामी त्यत्रो फिजिकल पूर्वाधार हामी प्रयोग गर्दाखेरि गाडी चलाउँदाखेरि हामी त्यति धेरै त ट्याक्स तिर्दैनौँ हामीले सडकमा गाडी गुडाउँदाखेरि, किनभने त्यसलाई हामी पूर्वाधारको रूपमा लिन्छौँ। तर यो दुईटा पूर्वाधारको बिचमा किन यस्तो डिस्प्यारिटी? एउटा त्यही युट्युब हेरेर मैले सिनेमा हेरेँ भने पनि त्यही ट्याक्स, त्यही युट्युब हेरेर मैले पढेँ पनि त्यही ट्याक्स होइन। अब यसको प्रश्न चाहिँ पहिला त म अघि मिन अर्यालजीले मलाई एकदम स्पेसिफिक भएर सोध्नु भन्दै हुनुहुन्थ्यो, मैले स्पेसिफिक भएर तपाईँले सोधेँ यो किन भएको होला र यसलाई कसरी हटाउन सकिन्छ, एकदम स्पेसिफिक भएर 3टा पोइन्टमा। धन्यवाद। यो ट्याक्सेसनको इस्युमा तपाईँले भने चाहिँ अब टेलिकम सेक्टर अर्थात् टेलिकम सर्भिस चाहिँ अहिले अति आवश्यक सेवाको रूपमा इन्टरनेट सेवालाई पनि वर्गीकरण गरिँदैछ होइन। पहिला लग्जरियस रूपमा चाहिँ अब त्यो सेवा थियो, सबै मान्छेले उपभोग गर्थेनन्। अहिले चाहिँ ब्रडब्यान्ड फर अल भन्ने जुन नारा छ नेपाल सरकारले ब्रडब्यान्ड पोलिसीमा पनि अगाडि सारेको छ, यो सबैको लागि एफोर्डेबल पनि हुनुपर्छ भन्ने हिसाबले यसलाई सकभर सहज रूपमा सबैले गुणस्तरीय सेवा प्राप्त गरून् भन्ने मनसायले त्यो सँगसँगै योसँग जोडिएको ट्याक्सेसनको इस्युलाई पनि एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब पहिला चाहिँ अब यो ट्रेन्ड के हो भने ग्लोबल ट्रेन्ड नै अब तपाईँको भोइस सेन्ट्रिक एप्लिकेसन्सबाट अब बिस्तारै डाटा सेन्ट्रिक एप्लिकेसन्सहरूतिर एक्सपोनेन्सियली म्याक्सिमम त्यसको डिमान्ड त्यसको युजेज बढ्दो छ। त्यो हुनाले पहिला भोइसमा चाहिँ जुन ट्याक्स लिन्थ्यो सरकारले जुन चाहिँ त्योबाट चाहिँ राजस्व प्राप्त गर्थ्यो, अब इन्टरनेटमा पनि त्यो बिस्तारै त्यता सिफ्ट भएको हुनाले त्यताबाट लिने भन्ने चाहना होला सरकारको होइन। अब यसलाई म अब यसमा चाहिँ खास के कति ट्याक्स लिने भन्ने विषय सरकार डिसिसन गर्ने विषय रह्यो। मेरो भनाइ यति मात्रै हो कि यो सेक्टरमा इन्टरनेट सेवा अहिले अति आवश्यक सेवाको रूपमा स्थापित भएको छ, त्यो हुनाले यसलाई फेसिलिटेट गर्ने तरिकाले ब्रडब्यान्ड फर अल भन्ने जुन नारा छ त्यो प्राप्ति गर्नको लागि अप्टिमम हिसाबले
अब 1 खरबभन्दा बढी करिब 1 खरबको हाराहारीमा यो सेक्टरको रेभेन्यू छ अहिले पर इयर होइन। अब त्योबाट सरकारले कति राजस्व लिने हो अनि त्यसबाट चाहिँ सेक्टरलाई कसरी ग्रोथ गर्ने हो भन्ने विषयलाई पनि विचार गरेर मनन गरेर उपयुक्त ढङ्गले अब बढी ट्याक्स चाहिँ लिनु भन्ने मेरो इन्टेन्सन होइन। तर अप्टिमम हिसाबले सेक्टर ग्रोथ हुने तरिकाले चाहिँ यसमा रिभिजिट गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद मिलजी। म अब हाम्रो प्रतिभा म्यामकोमा आउँछु होइन। स्पेसिफिकली यो कुराले त तपाईँहरूलाई पनि हर्ट गरेर होला, यो जुन मोबाइल डेटा ट्याक्समा त्यत्रो ह्युज ट्याक्सेसन होइन। अब हामीलाई त हर्ट गर्छ मोबाइल डेटा चलाउने मान्छे, तपाईँहरूलाई पनि एउटा कन्ज्युमर ग्रोथमा हर्ट गर्छ होला। कुनै स्पेसिफिक तपाईँको भनौँ न सजेसन के 3 चिज चाहिँ कस्तो चिजहरूमा चाहिँ हामीले कसरी यसलाई ट्याक्सेसन गर्नु पर्ला? 1 2 3 भनौँ न। अब या नगर्नु पर्ला? अब ट्याक्स एउटा कुरा म सुरुमा के भन्न चाहन्छु भने विश्वमा हेर्दाखेरि जुन ट्याक्सेसन छ हाम्रो यो ब्रडब्यान्ड पेनिट्रेसनमा, त्यो चाहिँ ट्याक्स इज इन्भर्सली रिलेटेड टु डेटा पेनिट्रेसन भन्छ होइन। अब त्यो हिसाबले हाम्रोमा चाहिँ ट्याक्सेसन धेरै नै छ। जुन देशहरूमा चाहिँ ट्याक्स कम छ, जुन देशहरूले डेटा पेनिट्रेसनलाई जुन बढावा दिएको छ त्यहाँ चाहिँ ट्याक्स चाहिँ कम दिएको छ। एक्जाम्पल चाहिँ अब भनौँ न मलेसियामा पनि खालि भ्याट मात्रै लिँदा रहेछ, अरू ट्याक्सहरू भनौँ न कस्टम ड्युटीहरू डिभाइसेसहरूमा पनि नलिने त्यस्तोहरू छ होइन। अब हाम्रो केसमा चाहिँ नेपालको केसमा कस्तो छ भने तपाईँको RTDF फन्डको लागि पनि हाम्रो 2% इन्कमको तिर्छ, फेरि रोयल्टी तिर्नु पऱ्यो, फेरि फ्रिक्वेन्सी फी तिर्नु पऱ्यो, फेरि लाइसेन्स फी तिर्नु पऱ्यो। यति धेरै फी तिर्नुपर्छ स्पेसली यो मोबाइल सर्भिसेसहरूको लागि, मोबाइल डेटाको लागि। त्योले गर्दाखेरि चाहिँ अभियसली कस्ट त बढिरहेछ नि होइन। त्यो हिसाबले र अर्को कुरा चाहिँ भनौँ न जुन लाइसेन्स फी मोबाइल अपरेटर्सहरूलाई यति 20 अरबको तिर्नुपर्छ र ISPहरूले त त्यो लाइसेन्स फी त उहाँहरूलाई लागु हुँदैन र अब र ट्याक्सको रुल अनुसार डेटामा त उहाँहरूलाई पनि त्यति नै हामीलाई पनि त्यति नै लागेको छ। त्यो चाहिँ अलिकति फेयर प्ले भएन जस्तो लाग्छ है। त्यो चाहिँ एकदमै स्ट्रङ पोइन्ट यो NTA। तपाईँले ठ्याक्क त्यही राखेर म सुधीरजीकोमा गइहाल्छु। सुधीरजी फेयर प्ले भएन तपाईँको आर्गुमेन्ट्स? यसमा चाहिँ पहिलेदेखिको टेलिकम अपरेटर र ISPहरूकोमा चाहिँ यो कुनै नन इस्यु नै हो। किन भन्दाखेरि जुन लाइसेन्स फी लिन्छ र बिडिङ प्रोसेसमा गएर 20 बिलियनको जुन लाइसेन्स फी छ त्यो चाहिँ बिडिङ प्रोसेसमा गएको हो। उहाँले फ्रिक्वेन्सी युज गर्नुहुन्छ टेलिकम सर्भिसको लागि भने बिडिङ प्रोसेसमा गएको हो। वेयरएज ISPहरू इन्टर सर्भिस प्रोभाइडरहरू चाहिँ भ्यालु एडेड अपरेटर्समा गरिन्छ जसमा बिडिङ प्रोसेस छैन, मोनोपोली छैन होइन। टेलिकममा धेरै चाहिँ मोनोपोली, अहिले त डुओपोली छ होइन। अरू 2-3वटा अपरेटर भए पनि त्यही 20 अरबको कारणले गर्दाखेरि उहाँहरू सञ्चालनमा आउन सक्नु भएको छैन होइन। त्यो भएको हुनाले मलाई लाग्छ नयाँ नियम नयाँ रुलमा पनि त्यो 20 अरबलाई चाहिँ हटाएर चाहिँ रेभेन्यू बेस्ड लाइसेन्स फी बनाउने भन्ने कुरा अगाडि बढाएको छ जस्तो लाग्छ मलाई, विच इज द बेस्ट। तपाईँले जुन भन्नुभयो नि टेलिकममा काइन्ड अफ ओलिगोपोली छ, यो लाइसेन्स स्किम हो होइन। अनि देयर इज नो मोनोपोली इन ISPs। यो त भनौँ न तपाईँको 20 वर्ष अगाडि जतिखेर डेटा युज टु बी द मेन सोर्स अफ रेभेन्यू त्यो समयमा लागू हुन्थ्यो होइन। अब तपाईँ आज आएर जाँदाखेरि त तपाईँहरूको कम्पिटिसन त मेरो फोनको त्यो माथिको उसमा वाइफाई छ कि एउटा टेलिकमको 4G छ भन्ने कम्पिटिसन छ, किनभने इट्स अबाउट हु पम्प्स इन डेटा होइन। भनेपछि यो सबैजनाको कन्जम्सन नै तपाईँको डेटातिर गइरहँदाखेरि तपाईँहरू आर्न्ट यु अन नम्बर 1 डाइरेक्ट कम्पिटिसन विथ टेल्कोज होइन। दोस्रो यदि त्यो भएर डाइरेक्ट कम्पिटिसन हो भने त दुवैजनालाई त्यो लेभल प्लेइङ फिल्ड हुनु पऱ्यो नि त होइन। जस्तै हामीहरू यहाँ बस्दाखेरि एउटा रेस्टुरेन्टमा बस्दाखेरि म वाइफाई कुरेर मलाई सस्तो पर्छ भन्दा पनि मसँग जे अभाइलेबल छ त्यो किनभने त्यो अहिलेको डेभलपमेन्ट त त्यो भइरहेछ, त्यसले लेभल प्लेइङ फिल्ड बनाएको होइन र होइन। मेरो विचारधारा चाहिँ के जुन अहिले ट्याक्सेसन कुरा आइरहेछ होइन, भएको ट्याक्सलाई घटाउनुपर्छ। हामीसँग अहिले टेलिकम फिल्डमा 42% ट्याक्सेस छ है, डाइरेक्ट ट्याक्सको मात्रै कुरा गर्छु, मैले लाइसेन्स फीको कुरा गरेको छैन। अघि पनि मैले के भन्ने भन्दाखेरि हाम्रो तर्फबाट भने त्यो 20 अरबको लाइसेन्स फीले गर्दाखेरि नै यहाँ डुओपोली क्रिएट भइरहेछ। अरू 4जना लाइसेन्स पाए पनि उनीहरू सञ्चारमा आउन सकेका छैनन् राम्रोसँग होइन। त्यही आधारमा उहाँहरूको लाइसेन्स फी पनि
रेभिन्यूको बेसमा हुनु पर्यो भन्छौँ र भएको ट्याक्सेसन इन्टरनेटको कुरा गर्दाखेरि जुन इन्टरनेट इन्डियाबाट नेपालमा छिर्छ र तपाईँको घरमा पुर्याउँछौँ हामीले त्यसमा 9वटा स्टेपमा ट्याक्सेस छ 9वटा ट्याक्सेस छ लास्ट टाइम मैले सञ्चार सचिवज्यूले चाहिँ मलाई अझ ऊ पनि गर्नुभयो त्यसमा 9वटा होइन 10वटा तपाईँले एउटा बिल सुन्नुभएको छ एउटा डबल ट्याक्सेसन छ भनेर पनि भन्नुभयो कि सो 10वटा ट्याक्सेसन छ त्यो लेभललाई पनि घटाउँ हैन र ट्याक्सको रेट पनि घटाउँ I will support telecom operators if they want their license fees to be decreased. Okay, thank you, Sudhirji. Thanks for this wonderful conversation. Now I'll come back to Andy. Now we're in the last round of this discussion. I'm sure we all are a little tired because of the mask and the heat that the lights are generating here. Andy, there's a talk about the 5G spectrum up in the air, and there was a speech from the chairman of NTA about awarding the licenses of 5G. Are we ready? That's a great question. Are we ready as an operator? Answer is yes, we are. But is the market ready for 5G? Probably not. I think there might be a misconception that 5G is really not a consumer proposition. Is really more a machine-to-machine proposition. But in any case, I think we are waiting for NTA to resolve all the test and trial licenses only at this stage, I believe. So that we're expecting that, I guess, sometime in the course of the next few months. So yes, we are ready to test and trial it, absolutely. Yeah. But to roll it out commercially, I think you need use cases that's compelling. Thanks. Thank you, Andy. I'll quickly move on to Min Prasad ji. यो चाहिँ यसपछि म विनिशा जी कामा आउँछु त्यसपछि विल क्लोज दिस सेसन एउटा यो भनौँ न एउटा टेलिकम सेवा प्रदायकले आईएसपीजहरुले अब आईएसपीजहरु त मोबाइल डेटामा हुनु हुँदैन तर पनि टेलिकम सेवा प्रदायकहरुले एउटा इफेक्टिभ क्वालिटी अफ सर्भिस दिनलाई चाहिँ स्पेक्ट्रमको म्यानेजमेन्ट र त्यो रिसोर्सलाई अप्टिमली युटिलाइज गर्ने अघि हामीले आईटीयू को व्यक्तिबाट पनि सुन्यौं हैन त्यो जरुरी छ एनटीए ले चाहिँ यो अब धेरै कुराहरु मिडियामा हामी सुन्न पनि पाउँदैछौं कति त्यसमा सत्यता होला कति त्यसमा परिमार्जित भएर आइसक्यो होला आजको डेटमा तपाईले भन्नु पर्दा चाहिँ के त्यस्तो एउटा दुईटा तीनटा कुरा गरिरहेछ जसले चाहिँ स्पेक्ट्रमलाई इफेक्टिभली हामी फ्युचरमा म्यानेज भएको देख्न सक्छौं क्विकली धन्यवाद स्पेक्ट्रमको बारेमा अघि हाम्रो मन्त्रीज्यूले पनि के कुरा राख्नु भयो हामी पारदर्शी तरिकाले स्पेक्ट्रम चाहिँ त्यसको एलोकेसन गर्ने असाइनमेन्ट गर्नको लागि स्ट्र्याटेजिक प्लान पनि बनाउँदै छौं हाम्रो नीति पनि छँदैछ जुन भन्नुभयो अब आजको दिनमा अब हामीले पेनिट्रेसनबाट पनि एनालाइसिस गर्न सक्छौं फिक्स ब्रडब्यान्डको पेनिट्रेसन करिब 22% को हाराहारीमा छ भने अर्कोतर्फ मोबाइल ब्रडब्यान्डको पेनिट्रेसन हेर्नुहुन्छ भने 61% को हाराहारीमा छ त्यहाँबाट हामीले के हेर्न सक्छौं भने मोबाइल ब्रडब्यान्डको मार्केट हिस्सा चाहिँ फिक्स ब्रडब्यान्डको भन्दा बढी छ त्यो हामीले नेपालमा मात्रै होइन बाहिर विश्व ट्रेन्ड पनि त्यही नै हो हामीले विश्व ट्रेन्डलाई हेर्यौं भने पनि करिब शेयर मार्केट हिस्सा चाहिँ त्यस्तै देख्न सकिन्छ त्यसलाई प्रमोट गर्नको लागि हामीले चाहिँ स्पेक्ट्रमलाई राइटली चाहिँ उपयुक्त फ्रिक्वेन्सी छुट्याउने एलोकेट गर्ने त्यसपछि त्यसलाई चाहिँ उपयुक्त जुन प्रविधि मार्फत सेवा प्रवाह गर्नको लागि सेवा प्रदायकलाई फ्रिक्वेन्सी दिनुपर्ने र त्यसको चाहिँ उपयोग गर्नुपर्ने आवश्यकता देखिन्छ नेपालमा पनि हामीले वायरलेस मास्टर प्लान बनाउँदाखेरि ग्लोबल ट्रेन्ड आईटीले जुन स्टडी गरेको छ त्यसमा चाहिँ अब ब्यान्डविड्थ हंग्री एप्लिकेसन्सहरु बढ्दो छ त्यसलाई क्याटर गर्नको लागि ब्रडब्यान्ड जुन निड छ नि त्यसलाई एड्रेस गर्नको लागि करिब 1720 मेगाहर्ज स्पेक्ट्रम ब्यान्डविड्थ चाहिन्छ भनेर आईटीयूले पनि एउटा चाहिँ स्टडी त्यो फोरकास्टले देखाउँछ नेपालमा चाहिँ हाम्रो वायरलेस ब्रडब्यान्ड मास्टर प्लानले त्यसलाई बढाएर 760 मेगाहर्ज केही वर्षभित्र पुर्याउनु पर्छ भन्ने हिसाबले टार्गेट राखेको छ अब हामीले पनि 900 मेगाहर्जमा 1800 मेगाहर्ज ब्यान्डमा त्यस्तै 2100 मेगाहर्ज 2600 मेगाहर्ज ब्यान्डमा फ्रिक्वेन्सी थप्ने पनि हामीले गरेका छौं एउटा तर्फ अर्को तर्फ सेवा प्रदायकलाई फेसिलिटेट गर्नको लागि टेक्नोलोजी न्युट्रालिटीको जुन कन्सेप्ट छ त्यसलाई पनि हामीले नीतिगत रूपमा नै एड्रेस गरेर सेवा प्रदायकले उपयुक्त इफिसिएन्ट टेक्नोलोजी मार्फत सेवाग्राहीलाई सेवा प्रवाह गर्न सक्ने वातावरण मिलाउँदै छौं मिलाइरहेका पनि छौं अब आगामी दिनमा
मोबाइल ब्रडब्यान्डको पेनिट्रेसनलाई अझै प्रमोट गर्नको लागि गुणस्तरीय सेवा प्राप्ति गर्नको लागि जुन हाई स्पिड इन्टरनेट चाहिँ सहज रूपमा प्राप्ति गर्ने अवसर प्राप्त गर्नको लागि हामीले भर्खरै मात्रै पनि 4G 5G लगायतका प्रविधिको लागि अब हाई ब्यान्डमा तपाईँको 25 गिगाहर्ज ब्यान्डसम्म पनि खुला गर्न सकिने, त्यस्तै तलतिर तपाईँको 3.5 गिगाहर्ज ब्यान्डमा पनि सफिसियन्ट स्पेक्ट्रम छुट्याउने, त्योभन्दा तलका जुन 700 मेगाहर्ज ब्यान्ड 800 मेगाहर्ज ब्यान्ड भयो, त्यस्तै 900 भयो, 1800 भयो, 2100 भयो, 2300 भयो, 2600 भयो, विभिन्न ब्यान्डहरूमा जुन ग्लोबल्ली पनि ती ब्यान्डहरू प्रयोगमा छन् त्योसँग हार्मोनाइज हुने गरेर नेपालमा पनि थप स्पेक्ट्रम छुट्याउने र त्यसलाई चाहिँ एलोकेसन गरेर सेवा प्रदायक मार्फत त्यसको उपयोग गर्ने र त्यसको अल्टिमेट बेनिफिट चाहिँ ग्राहकले पाउनुपर्छ भन्ने हिसाबले हामीले अब नयाँ हिसाबले स्ट्राटेजिक प्लान पनि बनाउँदैछौँ र भइरहेको जुन नीतिगत व्यवस्था छ त्यो बमोजिम सेवा प्रदायकलाई वितरण पनि गर्दैछौँ। धन्यवाद अर्यालजी। अब लास्ट प्रश्नमा जाउँ विनिशाजीसँग होइन। यो चाहिँ मलाई यो पर्सनली एकदमै महत्त्वपूर्ण लागेको प्रश्न हो है। यो चाहिँ इन्क्लुसन र डिस्क्रिमिनेसनको बारेमा होइन। मलाई के लाग्छ भन्दा टेक्नोलोजीले सुड नट डिस्क्रिमिनेट पिपल है। तर तपाईँले यदि हाम्रा पोलिसिजहरू नेपालमा हेऱ्यौँ र पोलिसिजहरू हेर्नुभन्दा पहिला पनि हामी सडकको साइडवक नै हेरौँ होइन। यी पूर्वाधारहरू बनाउँदाखेरि हामीहरूकोमा एकदम मिनिमम इन्क्लुसन छ। त्यो कहाँबाट थाहा हुन्छ भन्दाखेरि हाम्रो यदि हामीले फुटपाथ बनायो भने त्यो फुटपाथमा एउटा डिसेबल्ड मान्छे पनि हिँड्न चल्न गाह्रो हुन्छ। त्यो फुटपाथमा हामीले लाइटहरू मात्र अलिकति धेरै बल्ने राखिदियो भनेपछि सायद महिलाले निर्बाध रूपमा राति अँध्यारोमा पनि हिँड्न सक्थ्यो होला। महिलाहरूको हाइजिन निड हुन्छ, स्यानिटेसन निड हुन्छ, पुरुषले त जे जता गर्दै पनि हुन्छ होइन। त्यो भएर हाम्रो एउटा एकदमै पुरुष प्रधान समाजमा यस्तो डिसिजनहरू गर्दाखेरि चाहिँ महिलाहरूको कमी हुन्छ र त्यसले गर्दा त्यो चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरमा पनि रिफ्लेक्ट हुन्छ। अब हामीले यो नयाँ टेलिकम इन्फ्रास्ट्रक्चरको पोलिसी ल्याउँदाखेरि हामीले बढी से बढी महिलाहरू र डिसेबल्ड मान्छेहरू जस्तै कोही नेत्रविहीन हुनुहोला, कोही भनौँ श्रवणविहीन हुनुहोला, यो इन्क्लुसन ल्याउन चाहिँ पोलिसी वाइज के गर्नुपर्छ होला विनिशाजी? 2 मिनटमा तपाईँले भनिदिनुहोस् न प्लिज, सो द्याट वी डोन्ट रिपिट द मिस्टेक्स अफ द पास्ट। धन्यवाद। यो महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद शिक्षितजी। अब हामीहरूले जब ब्रडब्यान्डलाई इकोनोमिक डेभलपमेन्टसँग लिङ्क गर्छौँ, यो प्रश्न किन इम्पोर्टेन्ट छ भने जब हामीले ब्रडब्यान्डलाई इकोनोमिक डेभलपमेन्टसँग लिङ्क गर्छौँ, इफ त्यो इकोनोमीमा इन्क्लुसिभनेस छैन, जसरी शिक्षितजीले पिन पोइन्ट गर्नुभयो, त्यसमा महिलाहरूले राम्रो अपर्च्युनिटी पाइरहेको छैन तर पनि इकोनोमी चाहिँ डेभलप भइरहेछ होइन। स्पेसली एबल्ड मान्छेहरूले अपर्च्युनिटी पाएको छैन, त्यही पनि इकोनोमी डेभलप भइरहेछ भने त्यो इकोनोमिक डेभलपमेन्ट सस्टेनिङ हुँदैन। इकोनोमिक डेभलपमेन्ट सस्टेन गर्नलाई इन्क्लुसिभनेस एक्सट्रिमली क्रिटिकल छ। जसरी सजिलैसँग यो एक्सक्लुसिभनेस देखिराखेको छ, सोल्युसन पनि त्यत्तिकै सजिलो छ पोलिसी लेभलमा पनि। यो 3टा बाटो लाग्न सकिन्छ। पहिला चाहिँ एजुकेसन, डिजिटल लिटरेसी, एउटा क्याम्पेनै बनाउनु पर्यो, पुरा देशभरकै क्याम्पेन जसमा महिलादेखि लिएर डिसेबल्डदेखि लिएर जो अन्डर रिप्रेजेन्टेड ग्रुप्सहरू छ कुनै इकोनोमीमा कुनै कन्ट्रीमा, उहाँहरूलाई इन्भल्भ गराउने एउटा डिजिटल लिटरेसी क्याम्पेन निकाल्नु पर्यो। अर्को भनेको चाहिँ एक्सपोजर हो। अब हाम्रो इन्टरनेट कनेक्सन 512 kbps को भए पनि 7वटा प्रोभिन्समा छ होइन। स्पिड कम होला तर एक्सेस त छ। ग्लोबली के भइरहेछ, देशको अर्बन एरियाजमा के भइरहेछ भन्ने कुरा। अब एउटा महिला जो घरको काममा रिस्ट्रिक्ट भएर बस्नु भएको छ, उहाँले दिनको 1 घन्टा दिनु भए पनि एक्जाम्पल्सहरू प्रशस्त देख्ने अवसर पाउनुहुन्छ। एउटा डिसेबल्ड मान्छेले, हाम्रो भर्खर नेपालमा एउटा कार्यक्रम, डान्स कार्यक्रम भएको थियो जहाँ एउटा डिसेबल्ड मान्छेले, एउटा स्पेसली एबल्ड मान्छेले चाहिँ पार्टिसिपेट गर्नुभएको थियो होइन। अवसर प्रशस्त छ भन्ने चाहिँ एउटा साइकोलोजिकल इम्प्याक्ट पर्यो भने नि हौसला आउँछ। अब तेस्रो आयो एकदमै महत्त्वपूर्ण गभर्नमेन्ट इन्टरभेन्सनको। गभर्नमेन्ट इन्टरभेन्सन एउटा यस्तै सबै रिजन्सहरूमै, सबै रेकमेन्डेसन्सहरूमै इम्पोर्टेन्ट छ। तर गभर्नमेन्टले कुन वेमा उहाँहरूलाई सपोर्ट गर्न सक्छ त? सब्सिडाइज्ड रेटमा डिभाइसेसहरू प्रोभाइड गर्ने,
access, of course, access, reach of internet connectivity 7 प्रोभिन्समा 77 जिल्लामै प्रोभाइड गर्ने, 753 लोकल लेभलमै प्रोभाइड गर्ने, अनि त्यो सँगसँगै चाहिँ फाइनान्शियल इन्क्लुसिभनेस, फाइनान्शियली सपोर्ट गर्न आफूले एउटा अन्डर रिप्रेजेन्टेड ग्रुपमा एकजनाले फाइनान्शियली मलाई सपोर्ट चाहियो भने पनि गभर्नमेन्टले त्यस्तो सजिलो बाटो देखाइदिनु पर्यो, एउटा वुमेनलाई एउटा सेफ इन्भाइरोमेन्ट देखाइदिनु पर्यो, टेक्नोलोजी इन्टरनेटको युज गरेर यस्तो एप्लिकेसन्स होस्, यस्तो इन्भाइरोमेन्ट होस् जसमा चाहिँ उहाँहरू सेफ छु, म अझै गर्न सक्छु, म यो इन्भाइरोमेन्टमा गएर ल मसँग यो स्किल छ, नभए पनि मलाई सरकारले यो अपर्च्युनिटी प्रोभाइड गरेको छ, सो त्यो स्किल सेट लिएर चाहिँ म अगाडि बढ्न सक्छु भनेर कन्फिडेन्स आओस्। धन्यवाद मिनिस्टर, थ्याङ्क यू भेरी मच फर दिस क्वेसन। हामी के प्रश्न उत्तर गर्छौँ कि ऱ्यापअप गर्छौँ? छोटो प्रश्न उत्तर गरौँ, कति 5? हजुर, या स्योर, हुन्छ। एक दुईवटा कुरा राख्न मन लाग्यो। वास्तवमा 20 years एक्सपिरियन्स इन द ट्याक्स एडमिनिस्ट्रेसन, त्यसमा 20 वर्षको ट्याक्सको अनुभव भएर मैले अलिकति सेयर गर्न खोजेँ है। अब यो दुई तिनवटा कुरा छ। यो धेरै अव्यवस्था हुनको कारण भनौँ न, यो ब्रोडब्यान्ड टेक्नोलोजी जेसुकै होस्, हामीले जबसम्म मिनिस्ट्रीकै रोलमा पर्छ र रेगुलेटरको रोलमा पर्छ, भनौँ न सिङ्गल विन्डो रेगुलेटर भन्छ, उहाँहरूले हेर्ने भनेको टेलिकम सेक्टर मात्रै हेर्नुहुन्छ। जबसम्म कन्भर्जेन्ट ल ल्याएर ब्रोडकास्टिङ, टेलिकम, आइटी सेक्टरलाई सेपरेसन गरिदिन वा सेग्रिगेसन गरिदिन, तबसम्म यो भइरहेको छ, कुरा भइरहेको छ। सबैले प्लानिङ गरेकै छन् आफ्नो हिसाबले, जस्तो आइपिटिभीलाई लगेर सूचना राखेको छ, इन्टरनेटको प्रयोग गरिरहेको छ। त्यस कारणले यो कुरालाई जहिले डिमार्केसन मार्किङ गरिन्छ तब मात्रै हुन्छ। र अर्को, यसमा मिनिस्ट्रीले पनि गर्नुपर्छ र हामीले पनि यसमा भूमिका खेल्छौँ, तपाईँहरू रेगुलेटरले पनि यसमा गर्नुपर्ने हुन्छ। एउटा यो मैले सजेस्ट गर्न चाहेँ, पोलिसी क्ल्यारिटी हुन्छ र यसमा कन्फ्युज हुनुपर्ने हुँदैन। र अर्को ट्याक्स रेटको कुरा हो। संसारभर ट्याक्स रेट कट गर्ने चलन अब अहिलेको ग्लोबलमा इरामा सुरु, जस्तो डोनाल्ड ट्रम्पले अमेरिकामा टेलिकम सेक्टरको ट्याक्स रेट कट गरेर 18.5% गरेको थियो। किन म ट्याक्सकै विद्यार्थी भएको भएर गरेको थियो। तर अब हाम्रो चाहिँ के भने 5% मान्छेको इन्कमले 95% मान्छेलाई इक्विटी दिनुपर्ने भएर हामीले त्यो कट गर्न नसकेको हो। वास्तव अघि हजुरले भनेको महामार्गमा हिँडेको छु, गाडी चलाउँदाखेरि जम्मा चाहिँ नि रोड ट्याक्स मात्रै लाग्छ, एकदम भेरी मिनिमम एमाउन्ट होइन। यतातिर युट्युब चलाउँदाखेरि मलाई लागिरहेछ डबल भन्नुभएको। कन्भर्जिङ सम्बन्धी ल आइसकेपछि त्यसलाई सेपरेसन गर्न सकिन्छ। त्यो अडियो हो कि भिडियो हो कि टेलिकम सर्भिस हो कि के हो, त्यसलाई चाहिँ नि सेग्रिगेसन हुन्छ र त्यो समस्या हट्छ। तर ट्याक्समा पनि त्यसले क्ल्यारिटी ल्याउँछ। तर जबसम्म त्यो क्ल्यारिटी ल्याउन सकिँदैन तबसम्म हुँदैन भन्ने एउटा मैले सुझाव राख्न चाहेँ। अर्को, स्पेक्ट्रम इन्डियामा कस्तो छ भने, इन्डिया म युकेमा पढाएँ, त्यस कारणले इन्डियामा के छ भने स्पेक्ट्रमको टोटल भ्यालु डिडिए गरिन्छ, ड्यु डिलिजेन्स अडिट गरिन्छ र त्यसको भ्यालु निकालिन्छ। त्यसपछि त्यो भ्यालुलाई मार्केट पेन्ट्रेसन कति छ, टेलिकम टावरहरू कति छन्, त्यसको चाहिँ क्लाइन्टहरू कन्ज्युमरहरू कति छन्, सबै कुरा र उसको लाइसेन्सको गुडविल कति हुन्छ, त्यो भ्यालु निकालेर अनि त्यो आधारमा स्पेक्ट्रमलाई चाहिँ सेल अक्सन गरिन्छ। अब हामी कहीँ अक्सन कसरी भएको छ आई डोन्ट नो होइन। त्यस कारणले अब यो हिसाबले स्पेक्ट्रमलाई ड्यु डिलिजेन्स अडिट गरेर गयो भने फेयर पनि हुन्छ, लाइसेन्सले लियो भन्ने पनि हुँदैन, भ्यालु कति आइएसपीले कति प्रयोग गर्छ, टेलिकम अपरेटरले कति प्रयोग गर्छ, त्यो कुराको चाहिँ क्ल्यारिटी हुन्छ जस्तो लाग्छ। मैले यति कुरा राख्न चाहेँ। थ्याङ्क यू। धन्यवाद सचिवजी। अरू कसलाई राख्न खोज्नुभयो कि त्यो पनि प्लिज भनिदिनु होला है। हजुर, धन्यवाद। म बाबुराम दवाडी, पुलचोक क्याम्पस उपप्राध्यापक। मैले चाहिँ डाइरेक्ट हाम्रो रेगुलेटरलाई नै कन्सर्न भयो। जस्तै सुरुमा हाम्रो भट्टजीले जुन क्वेसन राख्नु भएको थियो नि, अब यो डिजिटल डिभाइडसँगको रिलेभेन्ट भयो, त्यसमा चाहिँ पेनेट्रेसन चाहिँ हामीले मोबाइलको हिसाबले पहिले 64-65 सालको मन्त्रीज्यूले नै हात हातमा मोबाइल भन्नुभएको थियो, 130-40 जति पनि पुग्छ, केही छैन। ब्रोडब्यान्डको हकमा चाहिँ 84% समथिङ त्यहाँ मैले डिस्प्लेमा पनि देखेँ। तर यो चाहिँ अलिकति स्ट्याटिस्टिकल मिथ हो, कसरी चाहिँ हो जस्तो लाग्छ। किनभने काठमाडौँ अर्थात् तराई अर्बन एरियाको पपुलेसन्सको डाटा युजरलाई हेरेर त्यो टोटलिङ भएको जस्तो लाग्छ। त्यो भनेको मैले चाहिँ सेक्टोरल एनालाइसिस जस्ता क्लस्टरको रूपमा, जस्तै फार रुरल अनि त्यसपछि गएर सेमी अर्बानमा चाहिँ सेग्रिगेट गरेर त्यो एनालाइसिस किन गरिँदैन? त्यो बल्ल चाहिँ रुरलमा चाहिँ एक्ज्याक्ट चाहिँ ब्रोडब्यान्डको पेनेट्रेसन कस्तो छ, स्ट्याटस के छ थाहा हुन्छ। अदरवाइज मैले अहिलेसम्म देखेको चाहिँ एकदम होल नेपालभरिको मासलाई भनौँ न त्यसको चाहिँ युज हेरेर टोटल पेनेट्रेसन मात्रै आएको जस्तो लाग्छ मैले जहाँसम्म हेर्दाखेरि।
अनि यो चिजलाई चाहिँ एनटिएले चाहिँ कसरी जान्छ किनभने त्यो फ्याक्ट चिज भनेको स्ट्याटिस्टिकल एभरेजले हुँदैन हामीले कतिपय चिजमा चाहिँ फ्याक्टमा नै एनालाइसिस गर्न सकिन्छ भने जान सकिन्छ त्यसमा के छ प्लान भन्ने मात्रै मेरो क्वेसन धन्यवाद अरे सर धन्यवाद प्रश्नको लागि यसमा खास गरेर नेपालमा जुन प्राधिकरणले निकालेको जुन एमआइएस छ पछिल्लो एमआइएस त्यसमा हाम्रो पेनिट्रेसन करिब 84% हाराहारीमा त्यो भनेको सब्सक्रिप्सन हो हैन यसमा चाहिँ हामीले गणना गर्दाखेरि 2-4वटा एज्युम्सन पनि गरे एज्युम्सन भनेको जस्तो एउटा फिक्स लाइनमा एउटा घरमा राख्यो भने करिब त्यसमा चाहिँ एउटा परिवारले युज गर्छ भन्ने हिसाबले एक लाइन फिक्स लाइन बराबर 4.88%ले युज गर्छन् भन्ने एउटा एज्युम्सन त्यो राखिया छ अर्को पाटो चाहिँ अब मोबाइल अब एउटा व्यक्तिले मल्टिपल सिम पनि प्रयोग गरे हुन्छ मल्टिपल सेट प्रयोग गरे हुन्छ त्यसमा चाहिँ त्यो सेग्रिगेट गरिएको छैन त्यो उनीहरूले एक्चुअली पपुलेसन वाइज फिगर चाहिँ तपाईँले भने चाहिँ घट्न सक्छ र अर्को पाटो चाहिँ के हो भने एउटा इम्पोर्टेन्ट पाटो तपाईँले भने चाहिँ सहरी क्षेत्रमा कति ग्रामीण क्षेत्रमा कति एटलिस्ट हामीले चाहिँ प्रदेश वाइज चाहिँ स्ट्याटिस्टिक्स लिने भन्ने हिसाबले एमआइएसको टेम्प्लेटलाई रिस्ट्रक्चरिङ गर्नको लागि काम अगाडि बढाएको छौँ केही समयमा हामी एटलिस्ट त्यो तपाईँले भने चाहिँ अर्बन एरिया अर्थात् पेरी अर्बन रुरल एरिया छुट्टिने तरिकाले र प्रदेश एटलिस्ट स्टेट वाइज चाहिँ स्ट्याटिक्स आउने तरिकाले हामी त्यो राख्नलाई काम अगाडि बढाएको छौँ सेवा प्रदायसँग कन्सल्टेसन पनि भइसकेको छ छिटै चाहिँ त्यसमा हामीले चेन्ज गर्छौँ भन्ने मलाई विश्वास छ धन्यवाद अर्को एउटा क्वेसन लिउँ अर्को कोही हुनुहुन्छ भनेपछि लास्ट राउन्ड गरौँ न होइन अब टाइम पनि धेरै भइसक्यो 2टा क्वेसन छोटो छोटो गरिदिनु होला कृपया मेरो क्वेसन भने मेरो चाहिँ एउटा क्ल्यारिफिकेसन हो म राममणि दुवाडी एनटिएको बोर्ड मेम्बर अघि यहाँ ट्याक्सको कुरो आइरहेको थियो मैले अलिकति त्यो विषयमा बोल्न मन लाग्यो नेपालमा टेलिकम सेक्टरमा किन ट्याक्स बढी भयो भन्ने बारेमा बुझ्नका लागि यसको बुझ्नुपर्ने हुन्छ पहिले तपाईँको 2050 सालतिर के थियो भने यसमा चाहिँ 20% चाहिँ बिक्री कर थियो बिक्री कर त्यतिखेर 2टा रेट थियो एउटा 10% थियो एउटा 20% थियो जब 54 सालमा भ्याट लाग्यो भ्याट लाग्दाखेरि चाहिँ भ्याट चाहिँ 10% को सिंगल रेट भयो त्यतिखेर यो टेलिफोन सर्भिस असाध्यै दुर्लभ थियो मान्छेले चाहिँ दरखास्त दिएको चाहिँ 10 वर्ष 12 वर्षसम्म पनि पाउँदैन थियो र एउटा टेलिफोन लाइन लिएर त्यतिखेर बेच्यो भने कतिपय चाहिँ ठमेली एरियामा न्यू रोड एरियामा 1 लाखमा पनि बेचेको हामीले देख्थ्यौँ त्यतिखेर 1 लाख रुपियाँले काठमाडौँमा एक रोपनी घडेरी आउँथ्यो भनेपछि त्यो 1 रोपनीको मूल्य बराबर 1 लाइन टेलिफोन भएको बेलामा 20% ट्याक्स तिर्नु चाहिँ मान्छेलाई त्यो केही पनि थिएन 20 होइन 50% नै ट्याक्स राखे पनि त्यो टेलिफोन लाइन पाउनु चाहिँ ठुलो कुरो थियो त्यसकारण त्यो 20 थियो जब 54 सालमा भ्याट लाग्यो भ्याट लाग्दाखेरि चाहिँ तपाईँको 10% आयो सिंगल रेट आयो अब सरकारले के ठान्यो भन्दा भ्याट त 10% को सिंगल रेट भयो तर 20% को ट्याक्स तिर्नलाई चाहिँ कन्ज्युमरहरू रेडी छन् भने अब के गर्ने त भन्दा त्यतिखेर चाहिँ 10% भ्याट भनेर 10% चाहिँ टिएससी भनेर नाम 2टा राखियो त दाम त उही नै थियो 10 गरेर 20 हुन्थ्यो 20 आउँथ्यो सबैले तिरिराखेका थिए अब अहिले के भयो त भन्दा टेलिफोन सर्भिस चाहिँ सर्वसुलभ भयो र अब अहिलेको स्थितिमा चाहिँ त्यो 20% राखी छोड्नु वास्तवमा उपयुक्त देखिँदैन पनि त्यो बेला जस्तो दुर्लभ त छैन अहिले टेलिफोन सर्भिस त्यसकारण त्यो हिस्ट्रीको कारणले सरकारले त्यतिखेर लिइराखेको ट्याक्स सरकारले कुनै पनि सेक्टरमा एकपटक ट्याक्स लिन्छ भने सितिमिति त्यो छोड्दैन किनभने त्यो उसको चाहिँ सोर्स अफ इन्कम भएको हुनाले नेपालमा अलिकति चाहिँ यो अनि पछि आएर चाहिँ फेरि 10% टिएससीलाई चाहिँ 13% गरियो त्यो किन गरियो भन्दा भ्याट जस्तै 13% भिएटी छ भने यतातिर टिएससी पनि 13 गरिदियो भनेदेखि चाहिँ क्यालकुलेसन गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ गरेको हो वास्तवमा यो किन यसलाई बढी भयो भन्दा एउटा कुरा त यो सेवा पाउन पनि कठिन थियो यसको भ्यालु पनि बढी थियो र त्यतिखेर 20% चाहिँ अलरेडी सेल्स ट्याक्स चाहिँ 2054 सालसम्म चाहिँ टेलिकम सेक्टरबाट उठाइआएको हुनाले पछि भ्याट 10% हुँदाखेरि 10% चाहिँ टिएससीको रूपमा ल्याएको र अहिले त्यो 13 भएको हो अब यो सेवा जुन किसिमले चाहिँ एउटा सर्वसुलभ सामान्य र बेसिक सर्भिसको रूपमा आइरहेछ अब यसलाई चाहिँ के भने यो हिसाबले त्यसमा चाहिँ ट्याक्स चाहिँ घटाउनु पर्ने आवश्यकता देखिन्छ यसको अलिकति हिस्टोरिकल पर्सपेक्टिभ चाहिँ मैले बताइदिएको हस् थ्याङ्क यू हस् धन्यवाद एउटा लास्ट क्वेसन लिउँ न है अब Hello, Sakshit.
I have a question to Andy as well as to the other telecom provider as well, NTC. Could you, assure me and also the rest of the people in this room that my question is like, could someone in your company, in the telecom operators, let's say staff, can that be intercepted? Because whenever I log into any of the online services, they ask for the two-factor authentication, right? So, I get paranoid at times because, if someone could intercept my text, then they can easily access my Gmail, my everything that's online, right? Andy, tough question. No, thanks. No, it's not a tough question. I can assure you absolutely it's not intercepted. It is actually not possible today. If you talk about WhatsApp and all these things, they're all encrypted, so it's not possible. So when you make a WhatsApp call, it can never be intercepted or decrypted. But I'm talking about text messages, WhatsApp. Just SMSs. Okay, that can be intercepted. Yeah, we can intercept voice calls too. But we have strict practices as governed by the data privacy rules, and the rules are set by regulators on what you can and can't do. Yeah, we have multiple requests even from a police authority who would never give it. Well, that implies that someone from the telecom can enter my email ID and then click forgot password and then intercept my text message and then log into my account, right? Well, in all companies, whatever companies, there's what we call an administrative log. So, passwords are only kept, or access to systems and platforms restricted based on the rules that we set. Yes, you will find that most fraud happens internal, not external, correct? Because there's somebody in there that has access to all things in your organization. But we are governed by strict rules, and we observe that. It's like saying, can you ensure that money doesn't flow from one bank account to the another? Can someone do that? Of course they can. But do we have a control system to make sure that it doesn't happen? Of course we do. Right. Thanks. Yeah, rest assured that it does not happen because I worked in telecom industry early 2000, and I can assure all of you that there are checks and balances in place that this does not happen. And it can, based on the kind of controls that they've set and the regulatory guidelines. So thank you very much. Yo session lai chhodnu bhanda agadi ma brief summary 3 point ma gardinchu. अहिलेको यो डिस्कसनको मेरो आफ्नो निचोड चाहिँ सरकारले एनटीए को मार्फतबाट डिजिटल कनेक्टिभिटीलाई बढाउन धेरै काम गरिरहेछ. अल्दो यसमा हामीले ब्रोडब्यान्ड भनेको के हो र कसरी पेनिट्रेसन गर्ने भन्ने कुरामा चाहिँ रिडिफाइन गर्न अझ आवश्यकता महसुस भएको छ. टेलिकम अपरेटर्सहरूलाई चाहिँ डिजिटल डिभाइडलाई घटाउन या रुरल एरियाजहरूमा जान सरकार एनटीएबाट अझ सब्सिडिज र सपोर्टको आवश्यकता महसुस भएको देखिन्छ. अहिले पनि इन्टरनेट कस्ट एकदमै हाई छ र यसमा पोलिसी लेभल इन्टरभेन्सन प्लस बाइल्याटरल अरेन्जमेन्ट्स नेपाल इन्डिया गभर्मेन्ट या जताबाट हामी इम्पोर्ट गर्छौँ या कुनै प्रकारको सहयोग तथा सुझावको लागि टेलिकम सेवा प्रदायक र आइएसपान पनि यसमा रेडी हुनुहुन्छ. र यो ट्याक्सेसनको जुन महँगो ट्याक्सेसनको कुरा गर्यो त्यसमा चाहिँ गभर्मेन्टले चाँडै नै ब्रोडब्यान्ड फर अल भन्ने एउटा नीतिका साथ यसलाई एड्रेस गर्ने जमर्को गरेको छ. यति भन्दै I really want to thank all the panelists for sticking for so long and also with the mask which is very stuffy inside. र दर्शकहरूलाई पनि तपाईले सुनिदिनु भयो हेरिदिनु भयो धेरै धेरै धन्यवाद. Thank you very much. Thank you so much. धेरै धेरै धन्यवाद शिक्षित भट्टज्यूलाई र सबैजना प्यानलिस्टहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र सम्पूर्ण यो बहस कार्यक्रममा सहभागी हुनुभएकोमा सबैजना आदरणीय महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो दूरसञ्चार क्षेत्रको नीतिगत बहसको यो पहिलो श्रृङ्खला मलाई लाग्छ यसबाट राम्रो आउटपुट आउनेछ र आगामी दिनमा हुने अन्य बहसहरू पनि एकदमै राम्रो हुनेछ, फ्रुटफुल हुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ. धेरै धेरै धन्यवाद सबैजनामा म आभार पनि व्यक्त गर्न चाहन्छु. र अब हामी आजको यो कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ.
अब कार्यक्रम समापन गरिदिनु हुनको लागि म टेकपाना.com का सहसम्पादक रञ्जनहरी कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु र यस पछाडि यो ग्रुप फोटो हुनेछ। यो प्रमुख अतिथि त गइसक्नुभयो, अतिथिज्यूहरूसँग र आयोजक टेकपाना.com को टिमसँग ग्रुप फोटो। त्यस पछाडि अब डिनर नै भन्नु पर्ला र सबैजनालाई सहभागी भइदिनु होला र कार्यक्रम समापनका लागि म रञ्जनहरी कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार। थ्याङ्क यू अनिताजी, थ्याङ्क यू अल। टेकपाना मिडिया प्रणालीद्वारा आयोजित दूरसञ्चार क्षेत्रको नीतिगत बहस श्रृङ्खलाको औपचारिक उद्घाटन कार्यक्रममा सहभागी हुनुभएका माननीय सञ्चार मन्त्रीज्यू, मन्त्रालयका निमित्त सचिवज्यू, प्राधिकरणका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख वक्ता, आइटियूका विज्ञ सल्लाहकारज्यू, प्यानलमा उपस्थित विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण अतिथिगण तथा पत्रकार साथीहरू, नेपालको दूरसञ्चार क्षेत्रको विकास क्रमलाई भविष्यमा थप लाभप्रदायक बनाउने, सबल अर्थतन्त्र निर्माणमा महत्त्वपूर्ण हिस्सा बनाउने उद्देश्यसहित यो श्रृङ्खलाको सुरुवात गर्ने जमर्को हामीले गरेका हौँ। 3 महिनासम्म 11वटा प्यानल डिस्कसनको रूपमा, छलफलको रूपमा यो कार्यक्रम सञ्चालन हुनेछ। जुन बाँकी कार्यक्रमहरू भर्चुअल रूपमा हुनेछ, जुन त्यसमा पनि तपाईँहरूलाई सहभागी भइदिनु हुनको लागि म यहीँबाट अनुरोध गर्न चाहन्छु। साथै सरकारवाला हामी सबैको सहकार्यले भविष्यमा दूरसञ्चार सेवालाई अझ यो दूरसञ्चार सेवालाई आधारभूत सेवाको रूपमा अझ विकास गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा छ। यो कार्यक्रमको उद्देश्य पनि दूरसञ्चार क्षेत्रलाई आधारभूत सेवाको रूपमा जुन विस्तार गर्नकै लागि हामीले एउटा जमर्को सुरुवात गरेका हौँ। हाम्रो श्रृङ्खलाको अभियानले त्यो दूरसञ्चार सेवालाई चाहिँ आधारभूत सेवाको रूपमा विस्तार गर्नको लागि एउटा ठुलो योगदान पुर्याउँछ भन्ने हाम्रो अपेक्षा छ। आजको प्यानल छलफल र सरकारवाला पक्षबाट आएका सकारात्मक प्रतिक्रिया हाम्रो विश्वासलाई अझ बलियो बनाइदिएको छ। यो कार्यक्रमलाई सफल बनाइदिनु हुन हाम्रो आग्रहलाई स्वीकार गरेर उपस्थित हुनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, निमित्त सचिवज्यू, प्राधिकरणका अध्यक्षज्यू, उपस्थित यहाँ सम्पूर्णहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको उपस्थितिले यो कार्यक्रमको उद्देश्यलाई ठोस आकार दिन मद्दत गरेको छ। भविष्यमा यस सन्दर्भमा थप सुझावको अपेक्षा समेत हामीले गरेका छौँ। कार्यक्रमको आयोजनाका लागि सहकारी प्रदान गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, एनसेल, नोकिया, न्युटेरिक, ओल्डलिङ्क, सुविसु, बायोनेटलाई विशेष धन्यवाद दिन चाहन्छौँ। भोलिका दिनमा पनि यस्तै सहयोग र साथले हामीले यो क्षेत्रको नीतिगत बहसहरूलाई अझ अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो अपेक्षा छ। टेकपाना मिडिया प्रणालीका सम्पूर्ण साथीहरू जसले यो कार्यक्रमलाई आज सफल बनाउनका लागि ठुलो योगदान गर्नुभएको छ, सम्पूर्ण साथीहरूको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति भन्दै म कार्यक्रममा उपस्थित सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै आज यसपछिको सोसलाइजेसन तथा डिनर कार्यक्रममा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू टु अल। सानो एउटा कार्यक्रम छुटेछ, अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिने कार्यक्रम। म टेकपाना.com का सम्पादक गोपाल साउज्यूलाई हार्दिक अनुरोध गर्दछु मायाको चिनो प्रदान गरिदिनु हुनको लागि। अतिथि नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका निमित्त सचिव शोभाकान्त पौडेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल टेलिकमका निर्देशक प्रतिभा वैद्यज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक मिन प्रसाद अर्यालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एनसेलका सीईओ एनली चोङ। मोडरेटर शिक्षित भट्टज्यूलाई पनि मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। थ्याङ्क यू। हाम्रो कार्यक्रम सम्पन्न भएको छ, समापन भएको छ। अब ग्रुप फोटो, अतिथिज्यूहरूसँग ग्रुप फोटो, त्यस पछाडि सबैजनालाई डिनरमा सहभागी हुनको लागि हार्दिक अनुरोध गर्छु।